स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, आम चुनाव आउँछ। अर्काले पस्केको दूध भात खाने काङ्ग्रेसको जात होइन। हामी आफैले एकल शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्ने छ। अबको 5-6 महिनाभित्रमा नागरिकको आकाङ्क्षाहरू पुरा गर्छौँ भनेका छौँ। तिमीलाई पढ्न दिन्छौँ, तिम्रो उपचार गर्छौँ, तिमीलाई खान दिन्छौँ, तिमीलाई सम्मानित जीवन दिन्छौँ, तिम्रो भाषा, धर्म, जाति, संस्कृति सबको जगेर्ना गर्छौँ, तिमीलाई प्रतिष्ठित नागरिक बनाउँछौँ भनेर जुन वाचा गरेका छौँ त्यो वाचा अब अरू कसैले होइन काङ्ग्रेसले पुरा गर्छ भन्ने कुराको एउटा भरोसा दिलाउन सक्नुपर्छ। र त्यो भरोसा दिलाउँदै गर्दा यति सम्झौँ, म पार्टीको आम साथीहरूलाई अपिल गर्छु, यो भन्न सक्ने काङ्ग्रेस आयो भने मात्रै यो राज्य व्यवस्था, यो प्रणाली जोगिन्छ। अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन। आखिर भन्ने भनेको कसले हो, कसको मुखबाट भन्ने हो? यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो। त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ। अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस्, चाहे सहरमा होस्, कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ, अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ र भरोसा टुटेको नागरिकहरूको बिचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौँ। आज काठमाडौँको महानगरको सम्मेलन पछाडि, अधिवेशन पछाडि बाहिर निस्किएर हामीले आम महानगरवासीलाई भन्न सक्नुपर्छ, त्योसँग संवाद गर्न सक्नुपर्छ। हामीले एउटा नयाँ नेतृत्व लिएर आएका छौँ। महानगरका आफ्नै दुःखहरू छ, हामीले मेयर बनाएका छौँ, हामीले महानगरको नेतृत्व बनाएका छौँ। आज त्यो महानगर जसले सबैभन्दा बढी हाम्रो यहाँको भाषा, धर्म, संस्कृति, सम्पदाको जगेर्ना गर्नुपर्ने हो, कैयौँ अवस्थामा स्वयं उपमेयरलाई अगाडि लगाएर यहीँको नेतृत्वका विरुद्धमा हाम्रो भाषा जोगाउनु पर्यो, हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर लड्नुपर्ने अवस्था यो महानगरमा छ। यो काठमाडौँ महानगरवासी हामी सिङ्गो महानगर घुम्दै गर्दा यत्रो वर्ष स्थानीय सरकार आएन। यो स्थानीय सरकार आइसकेपछि कहीँ कतै जाँदै गर्दाखेरि गौरवका साथमा हामी देशभरिको अरू नगरहरूलाई बाटो देखाउनु पर्ने काठमाडौँ महानगरको जस्तो भन्नु के परेको छ बाहिर गएर हामीले पोखरालाई गएर भन्नु परेको छ, विराटनगरलाई गएर भन्नु परेको छ, धरानलाई गएर भन्नु परेको छ। विकास गर्नु त गर, तर काठमाडौँ महानगरको जस्तो गल्ती नगर है भनेर पटक पटक गएर भन्नु परेको छ। हाम्रो अवस्था यो भएको छ, हाम्रो हालत यो भएको छ। यो सबै कुरालाई नागरिकका बिचमा गएर बताउन सक्ने, भन्न सक्ने, संवाद गर्न सक्ने आज हामीले ल्याउने नेतृत्वले यो गर्न सक्नु पर्दछ। अधिवेशनको टाइममा चाहिँ पदाधिकारी हुनुको लागि चाहिँ होडबाजी हुने, केन्द्र सदस्य हुनुको लागि चाहिँ होडबाजी हुने, अनि निर्वाचित भएपछि चाहिँ अनि के आफ्नो चाहिँ पदीय जिम्मेदारी चाहिँ कसैले वहन गर्नु नपर्ने, तर अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई फेरि चाहिँ गुणगान गाएर त्यही मान्छे चाहिँ चाहिन्छ भनेर भन्नु, यो कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुरामा म त के भन्दाखेरि मैले भनिरहेको छु, मैले भने पर्सनली मेरो चाहिँ के हो भन्दाखेरि दाजुहरू चाहिँ एकदम माइडियर दाजुहरू हुनुहुन्छ। किनभने मेरै आँखाले मैले देखेको छु कति दुःख सङ्घर्ष गर्नुभएको छ, जेल जानुभएको छ। यति अप्ठ्याराका दिनहरू चाहिँ थिए नि। गणेश मान्छेको परिवारले त यस्तो दुःख खायो भने यो आदर्शको लागि भने यो जिल्लामा रहेर चाहिँ यो 17 सालपछि जसले चाहिँ अडेर चाहिँ यो चाहिँ नेताहरूको भरमा चाहिँ बौद्धले व्यवस्था चाहिन्छ, यो चाहिँ नागरिकलाई चाहिँ यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनुपर्छ भनेर चाहिँ लडेका परिवारहरूको कतिको दुःख, आँसु, कष्ट त्यो सब एकुमुलेट भएर चाहिँ आएको हो यो चाहिँ डेमोक्रेसी। पार्टीलाई त जीवन्त राख्नु पर्यो नि भनेर चाहिँ सबैले चाहिँ भन्छ मलाई। त्यो प्रेसरको कारणले गर्दाखेरि पनि मैले भने यसपटक चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टी सभापति, यो चाहिँ केन्द्रीय पार्टी सभापति म चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ यो चाहिँ सुरक्षित राख्नको लागि प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै आउँदो दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी अधिकार दिलाउनलाई काङ्ग्रेसले नेतृत्वदायी भूमिका, निर्णायक जिम्मेदारी वहन गर्यो, आउने दिनहरूमा पनि अब चाहिँ आम नेपालीले चाहिँ सोचेको सम्पन्न एउटा चाहिँ देशको नागरिक हुनुको लागि एउटा चाहिँ सार्वभौम एउटा चाहिँ जहाँ गए पनि विदेशमा जाँदा नेपालको पासपोर्ट देखाउँदाखेरि पनि शिर चाहिँ निहुर्ने नपर्ने नेपालीको रूपमा चाहिँ यसलाई चाहिँ परिणत गर्नुको लागि हामी सबै मिलेर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। मैले भने ममा के कमजोरी छ,
के म यहाँ काठमाडौँमा जन्मेको हुनाले म केन्द्रको पार्टी सभापति हुन नपाउने, म डिस्क्वालिफाइड हुने त्यही कारण के म चाहिँ के हो भन्दाखेरि गणेशमान सिंहको मङ्गलादेवी सिंहको छोरा भएर म चाहिँ के हो भने डिस्क्वालिफाइड हुने, अरू सब छोराहरूले चाहिँ पाउने, अनि गणेशमान सिंहको छोराले चाहिँ चुनावमा टिकट पनि लिन नहुने, केही पदमा पनि बस्न नहुने, खालि त्याग भनेर चाहिँ कहाँबाट हुन्छ? मैले त सबै नेताहरूलाई भनिसकेको छु। एउटा पार्टी कार्यकर्ताका निम्ति अधिवेशन आफैमा एउटा पर्व जस्तो, महोत्सव जस्तो। हामी सबै अधिवेशनमा सहभागी हुन पाउँदै गर्दा त्यसै पनि उत्साहित छौँ। देशभरिका थुप्रै नगरपालिकाहरूमा आज हाम्रो पार्टीको अधिवेशन भइरहेको छ। हामी काठमाडौँ महानगरवासीको लागि दोहोरो खुसीको मौका जस्तो भएको छ। एउटा अधिवेशन त्यसै खुसीको कुरा, त्यसमाथि वर्षौँदेखि काठमाडौँ महानगरको सम्मेलन गर्न नसकिरहेको यो अवस्थालाई हामीले तोडेका छौँ यो पटक। र हामी वर्षौँ पछाडि काठमाडौँ महानगरको अहिले यहाँ आज सम्मेलन गर्दैछौँ। यहाँ हामी छलफल गर्दैथ्यौँ, पुरानो काठमाडौँ महानगरको सभापतिहरू को हुनुहुन्थ्यो भन्दै गर्दा सुरेन्द्र मिश्रलाई हामीले सम्झ्यौँ, यहाँ देवरत्नजीलाई सम्झ्यौँ, त्यसै गरिकन अरू केही साथीहरू, किन हामीले लामो समयसम्म हामीले गर्न सकेनौँ। तर हामी आज गर्दैछौँ। यो सम्मेलनको म फेरि एकपटक सफलताको कामना गर्न चाहन्छु। एकदमै प्रबुद्ध साथीहरू आज प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ। तपाईहरुले एउटा विवेकको निर्णय गर्नुहुन्छ भन्ने कुरामा हामी सबैजना विश्वस्त छँदैछौँ। हाम्रो निम्ति अधिवेशनको आफ्नो एउटा महत्त्व छ। हामीले वडा अधिवेशनको पनि महत्त्व थियो। हामीले वडाको अध्यक्ष छान्यौँ, प्रतिनिधि छान्यौँ। हामी आज महानगरको अधिवेशन गर्छौँ, योभन्दा माथि जिल्लाको गर्छौँ। 9 लाखभन्दा बढी काङ्ग्रेसका क्रियाशीलहरू यो पटक हामीहरू छौँ। तर काङ्ग्रेसको अधिवेशनको महत्त्व हामीहरू जस्तो जसले क्रियाशील सदस्यताको औपचारिक पत्र लिएको छ र जो हामी अधिवेशनमा सहभागी हुन्छौँ, यसको महत्त्व हाम्रो लागि मात्रै छ। यसको महत्त्व हाम्रो लागि मात्रै सीमित रह्यो भने काङ्ग्रेसको अधिवेशन सार्थक हुँदैन। हामी 9 लाख मात्र काङ्ग्रेस होइन, अरू लाखौँ काङ्ग्रेसका समर्थकहरू शुभेच्छुकहरू छन् जो योभन्दा बाहिर छ। उनीहरू हाम्रो अधिवेशनलाई नजिकबाट निहालिरहेका छन् र यो अधिवेशनबाट केही प्रश्नको उत्तरहरू पनि खोजिरहेका छन्। म यहाँ बसिरहँदा सम्झिरहेको थिएँ 2060 सालतिर हामी नेपाल विद्यार्थी सङ्घको कार्यक्रम गरिरहेका थियौँ। म त्यो बेलामा महामन्त्री थिएँ। यो कार्यक्रम सकिएर बाहिर निस्कँदै गर्दाखेरि पार्टीको नेता सुशील कोइरालालाई प्रहरीले एकैपटक लाठीले हान्न आइसकेपछि हामी केही साथीहरू जोगाउन जाँदाखेरि त्यसको केही क्षणपछि हामी सबैजना वीर अस्पताल पुग्यौँ। त्यहाँ हामी सबै घाइते भएका थियौँ। यो हलमा हामीले त्यस्तो थुप्रै कार्यक्रमहरू गरेको यहाँ बस्दै गर्दा म सम्झन्छु, तपाईँ यहाँ बस्नुभएको प्रायः सबैले सम्झिहाल्नुहुन्छ। त्यो 60 सालतिर हामीले जनतालाई एउटा बाचा गरेका थियौँ। एकातिर राजाको शासन, एकातिर माओवादीको शासन। हाम्रो बाचा थियो काङ्ग्रेसलाई विश्वास गर, हामी यो हिंसाको हालबाट नेपाललाई बाहिर लिएर जान्छौँ, हामी सम्हाल्छौँ भनेर हामीले भन्यौँ। जनताले विश्वास गरे। 62-63 आन्दोलनको सफलता प्राप्त भयो। त्यसपछि हामीले फेरि एउटा कुरा भन्यौँ, हामीलाई विश्वास गर, संविधान सभाको निर्वाचन गर्छौँ, सब कुरा ठिकठाक हुन्छ। फेरि विश्वास गरे। संविधान सभाको चुनाव गऱ्यौँ, संविधान सभा भङ्ग भयो। हामीले फेरि के भन्यौँ, केही दिन दुःख शास्ति बेहोर, संविधान सभाको फेरि निर्वाचन गर्छौँ, हामीलाई जिम्मा देऊ, संविधान बनाउँछौँ, सब ठिकठाक हुन्छ। संविधान बनायौँ। हामीले फेरि भन्यौँ केही दिन दुःख शास्ति सह, अब हामी चुनाव गर्छौँ, सब ठिकठाक हुन्छ। चुनाव पनि भयो, चुनाव पनि सक्यो। हामीले भन्यौँ नेपालमा स्थिर सरकार नभएको कारणले गर्दा समस्या भएको, स्थिर सरकार पनि आयो। हाम्रो आएन, तर कसै न कसैको त आयो। स्थिर सरकार आयो, अब सब ठिकठाक भयो भनेर भन्यौँ। तर ठिकठाक भयो? भयो। 74 सालपछिको 3 वर्ष हामीले हेऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टीले एउटा अभूतपूर्व मौका पायो। तर त्यो मौका खेर फाल्यो मात्र होइन, हामीले एउटा जग हाल्यौँ। त्यत्रो वर्ष लगाएर त्यो जगमा घर बनाउन जिम्मा दिएको नेपाल कम्युनिस्ट पार्टीको एउटा अहङ्कारी र अयोग्य प्रधानमन्त्रीको कारणले गर्दा घर बनाएन, बरु उल्टो जग भत्काउने काम भयो, उल्टो पाल पार्ने काम भयो। आज हामी हेऱ्यौँ भने 10,000 मानिसहरू भर्खर मात्रै, लामो 10,000 भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि मरेको त्यो परिवारका मानिसहरूले आफ्नो आफन्तहरूको भर्खर श्राद्ध गर्दैछन्, पहिलो श्राद्ध गर्दैछन्। 5,000 मान्छे बचाउन सकिने मानिसहरू थिए। 5,000 मानिस मरेको भनेर लेखियो, मरेको होइन, तिनको हत्या भयो र तिनको सरकारले हत्या गर्यो। त्यो पुरानो कुरा होइन, अस्ति भर्खरको कुरा। लाखौँ मानिसहरूले रोजगारी गुमाएका छन्,
लाखौँ मानिसहरू सडकमा आएका छन्। यो सामान्य अवस्था होइन, असामान्य अवस्था छ। तपाईँ हामी मध्ये धेरैलाई अप्ठ्यारो नहोला, तर धेरै मानिसहरू दसैँ तयार चाडबाड आउँदै गर्दाखेरि कसरी मनाउने भनेर त्राहिमाम भएर बसेको अवस्था छ। नागरिकहरूको यो दुःखको बिचमा हामी कुनै बेला के भन्दै थियौँ, माओवादी आन्दोलनको कारणले गर्दा, कुनै बेला भन्दै थियौँ राजाको कारणले गर्दा, कुनै बेला भन्दै थियौँ संविधान नभएको कारणले गर्दा, कुनै बेला भन्दै थियौँ स्थिर सरकार नभएको कारणले गर्दा। आज सबै कुरा हुँदै गर्दा पनि जनताको जीवनमा जे बदलाव खोजेको त्यो बदलाव नपाइरहँदै गर्दा सबतिर एउटा निराशा छ, सबतिर एउटा रिक्तता छ, छटपटाट छ। हामी जब मानिसहरूसँग अन्तर्क्रिया गर्छौँ, सहरमा होस् गाउँमा होस्, यो छटपटाट पाउँछौँ। कुनै एउटा नौजवान 17-18 वर्षको नौजवानलाई तपाईँ हामी कसैले पनि घरकै छोराछोरीलाई भाइ बहिनीलाई कसैले सोध्यो भने आज विक्रमसम्म 2078 साल हो, 2080 साल 2082 साल योभन्दा राम्रो हुन्छ कि हुँदैन भनेर सोध्यो भने एकजनाले पनि झुकिएर पनि राम्रो हुन्छ भन्ने कुरा सुन्न हामी पाउँदैनौँ। भविष्यप्रति भरोसा गुमाएको अवस्था छ। यो बिचमा काङ्ग्रेसको हामी अधिवेशन गर्दैछौँ। यो अधिवेशनले नेतृत्व छानेर मात्रै पार्टीको केही पदाधिकारी केही संरचना बनाएर मात्र हुँदैन। यहाँबाट निस्किएको काङ्ग्रेसले सिङ्गो देश र जनतालाई एउटा भरोसा दिन सक्नुपर्छ। यो अधिवेशनबाट निस्किएको काङ्ग्रेसले भन्न सक्नुपर्छ, बिपी कोइराला र गणेश मानहरूले त्यो प्रतिबन्धित अवस्थामा लोकतन्त्रको बाटो नै नेपालको सर्वोत्तम बाटो भनेर जुन बाटो देखाए, 60-65 वर्ष अनवरत रूपमा त्यो बाटोमा हिँडेर हामी आज आइपुगेका छौँ। हामीसँग योभन्दा अर्को विकल्प छैन। अब अर्को कुनै विकल्प खोज्ने होइन, फेरि एकपटक प्राप्त गरेको अधिकार गुमाउने होइन, अर्को कुनै विकल्प खोज्ने होइन, यहीँभित्र विकल्प खोज्ने हो, यसलाई नै राम्रो बनाउने हो, यसैबाट परिणाम दिने हो। हामी गर्छौँ, काङ्ग्रेसले गर्छ, नआत्तिनुस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् भनेर भन्न सक्ने काङ्ग्रेस यो अधिवेशनबाट बाहिर निस्केर आउन सक्नुपर्छ। यो अधिवेशनबाट बाहिर निस्केर आएको काङ्ग्रेसले भन्न सक्नुपर्छ, संविधानमा हामीले हजारौँ शब्द खर्च गरेर लेखेका छौँ, नागरिकको आकाङ्क्षाहरू पुरा गर्छौँ भनेका छौँ, तिमीलाई पढ्न दिन्छौँ, तिम्रो उपचार गर्छौँ, तिमीलाई खान दिन्छौँ, तिमीलाई सम्मानित जीवन दिन्छौँ, तिम्रो भाषा धर्म जाति संस्कृति सबको जगेर्ना गर्छौँ, तिमीलाई प्रतिष्ठित नागरिक बनाउँछौँ भनेर जुन बाचा गरेका छौँ, त्यो बाचा अब अरू कसैले होइन काङ्ग्रेसले पुरा गर्छ भन्ने कुराको एउटा भरोसा दिलाउन सक्नुपर्छ। त्यो भरोसा दिलाउँदै गर्दा यति सम्झौँ, म पार्टीको आम साथीहरूलाई अपिल गर्छु, यो भन्न सक्ने काङ्ग्रेस आयो भने मात्रै यो राज्य व्यवस्था यो प्रणाली जोगिन्छ। अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन। आखिर भन्ने भनेको कसले हो, कसको मुखबाट भन्ने हो? यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो। त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ। अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस्, चाहे सहरमा होस्, कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ, अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ र भरोसा टुटेको नागरिकहरूको बिचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौँ। यो अधिवेशनको त्यस कारणले गर्दा हाम्रो पार्टीको जीवनमा एउटा अत्यन्त महत्त्वपूर्ण अधिवेशन बनेर आएको छ। मैले नेतृत्व भन्दै गर्दा माथि काङ्ग्रेसको केन्द्रको नेतृत्व मात्र होइन, यो तलसम्म पनि आउँछ, चाहे त्यो वडाको नेतृत्व होस्, चाहे त्यो गाउँको नेतृत्व होस्, चाहे आज हामी महानगरको नेतृत्व आज हामी चयन गर्दै गर्दाखेरि होस्। आज काठमाडौँको महानगरको सम्मेलन पछाडि अधिवेशन पछाडि बाहिर निस्किएर हामीले आम महानगरवासीलाई भन्न सक्नुपर्छ, त्योसँग संवाद गर्न सक्नुपर्छ, हामीले एउटा नयाँ नेतृत्व लिएर आएका छौँ। महानगरका आफ्नै दुःखहरू छ, हामीले मेयर बनाएका छौँ, हामीले महानगरको नेतृत्व बनाएका छौँ। आज त्यो महानगर जसले सबैभन्दा बढी हाम्रो यहाँको भाषा धर्म संस्कृति सम्पदाको जगेर्ना गर्नुपर्ने हो, कैयन अवस्थामा स्वयं उपमेयरलाई अगाडि लगाएर यहीँको नेतृत्वका विरुद्धमा हाम्रो भाषा जोगाउनु पर्यो, हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर लड्नुपर्ने अवस्था यो महानगरमा छ। यो काठमाडौँ महानगरवासी हामी सिङ्गो महानगर घुम्दै गर्दा यत्रो वर्ष स्थानीय सरकार आएन। यो स्थानीय सरकार आइसकेपछि कहीँ कतै जाँदै गर्दाखेरि गौरवका साथमा हामी देशभरिको अरू नगरहरूलाई बाटो देखाउनु पर्ने काठमाडौँ महानगरको जस्तो भन्नु के परेको छ, बाहिर गएर हामीले पोखरालाई गएर भन्नु परेको छ, विराटनगरलाई गएर भन्नु परेको छ, धरानलाई गएर भन्नु परेको छ, विकास गर्नु त गर तर काठमाडौँ महानगरको जस्तो गल्ती नगर है भनेर पटक पटक गएर भन्नु परेको छ। हाम्रो अवस्था यो भएको छ, हाम्रो हालत यो भएको छ। यो सबै कुरालाई नागरिकका बिचमा गएर बताउन सक्ने, भन्न सक्ने, संवाद गर्न सक्ने आज हामीले ल्याउने नेतृत्वले यो गर्न सक्नुपर्दछ। त्यसैले म आदरणीय आम पार्टीका साथीलाई आह्वान गर्न चाहन्छु, हामी अधिवेशनको सुरुङभित्र छिरिसकेका छौँ।
लाग्ला 15 दिन लाग्ला, 20 दिन लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, कति पर जाला। मङ्सिरको 9 गतेको ठाउँमा 15 गते होला, 20 गते होला, तर अधिवेशन त हुन्छ, अधिवेशन सक्छौँ हामी। यो अधिवेशनबाट बाहिर निस्केर अघि तीर्थराम दाइले भन्नुभयो 3टा चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, आम चुनाव आउँछ। अर्काले पस्केको दुध भात खाने काङ्ग्रेसको जात होइन। हामी आफैले एकल शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ अबको 5-6 महिनाभित्रमा, 7-8 महिनाभित्रमा। यो कुरा सोचेर पार्टीका साथीहरूले आफ्नो निर्णयहरू गर्दै गर्दै यसरी निर्णय गर्दिन पनि तपाईँले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। हामीले चाहे वडामा निर्णय गरौँ, चाहे महानगरमा निर्णय गरौँ, चाहे जहाँ निर्णय गरौँ, ती प्रत्येक निर्णयले एउटा अर्थ बोकेको हुन्छ। हामी पार्टीभित्र परिवर्तन चाहन्छौँ कि चाहँदैन? आज नेपाली कङ्ग्रेस जसरी चलेको छ, यो चलिरहेको कुरा ठिक छ, यो यथास्थितिलाई हामी जोगाउन चाहन्छौँ वा पार्टीभित्र ठुलो एउटा परिवर्तन चाहिएको छ भन्ने कुराको सन्देश जुन आम जनताको तर्फबाट, पार्टीको साथीहरूको तर्फबाट आएको छ, हामी यस्ता सम्मेलनहरूको निर्णयबाट व्यक्त गर्न चाहन्छौँ। हाम्रो अगाडिको प्रश्न हो। म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर ठान्दछु, आज काङ्ग्रेस जसरी चलेको छ यसै गरिकन चलेको काङ्ग्रेसले हामी दुखित भएर बसेका, अभावमा, रिक्ततामा छटपटाएर बसेका नेपाली जनतालाई भरोसा दिलाउन सक्दैनौँ। काङ्ग्रेसभित्र ठुलो सुधारको खाँचो छ, काङ्ग्रेसभित्र ठुलो शुद्धिकरणको खाँचो छ। काङ्ग्रेसलाई शुद्ध बनाउनु पनि पर्नेछ, सुदृढ बनाउनु पनि पर्नेछ। त्यो शुद्ध र सुदृढ बनाउनका निम्ति यो अधिवेशनलाई प्रयोग गर्नुपर्नेछ। त्यसैले चाहे त्यो वडाको अधिवेशन होस्, चाहे महानगरको अधिवेशन होस्, कि तमाम अधिवेशनहरूबाट काङ्ग्रेसलाई सुधारतर्फ लिएर जाने, काङ्ग्रेसलाई सुदृढ बाटोमा लिएर जाने तर्फ त्यसले एउटा सङ्केत गरोस्, त्यसले एक कदम भए पनि अगाडि बढाओस्। काठमाडौँ महानगरका सबै हामी महानगरमा बसेर क्रियाशील भएका काङ्ग्रेसहरूले यो कोडबाट सोच्नका निम्ति म आग्रह गर्दै यो महानगरको सम्मेलन आज हामीले वर्षौँपछि गरिरहेका छौँ, यो सम्मेलनको, यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। आजको यो काठमाडौँ यो जुन महानगरपालिकाको अधिवेशन, यो चाहिँ उद्घाटन समारोहका आदरणीय सभापति, जिल्लाका सभापति सरोजजी, अब समय पनि धेरै भयो, मैले चाहिँ सबैको नाम चाहिँ लिनुपर्ने हो, तर चाहिँ मञ्चमा हुने सम्पूर्ण हाम्रा चाहिँ काङ्ग्रेसका काठमाडौँ जिल्लाका आदरणीय नेतागणहरू र यो 14औं महाधिवेशनको क्रममा आज हामी काठमाडौँ महानगरपालिकाको यो अधिवेशनमा सहभागी हुनुहुनुभएका यो 32 वडाका प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि साथीहरू र उपस्थित महानुभावहरू, अब धेरै कुराहरू हामी चाहिँ सुनिसकेका छौँ। अब हाम्रो त कस्तो भन्दाखेरि अब कार्यक्षेत्रै हाम्रो अहिलेसम्म चाहिँ धेरै वर्षसम्म यही काठमाडौँमै यो चाहिँ सङ्गठनकर्ताको रूपमा हामी चाहिँ हिँडेको कारणले गर्दाखेरि अब धेरै कुरा परिचय दिनुभन्दा पनि तपाईँ हामी सबैले आजको दिनमा जो तपाईँहरू चाहिँ अब 138मा त झन्डै 100भन्दा बढीमा त सर्वसम्मति भएर आएको छ क्षेत्र यो प्रतिनिधिहरू र चाहिँ समितिहरू। त्यसले एउटा चाहिँ सङ्केत के दिइरहेछ त भन्दाखेरि काङ्ग्रेसलाई अब आउने दिनहरूमा यो सङ्गठनलाई सुदृढ, यो काङ्ग्रेसको सङ्गठनलाई यो चाहिँ शुद्धिकरण गर्नुको लागि र काङ्ग्रेसलाई संस्थागत गर्नुको लागि यो पार्टीका सबै मिल्दै हुन्थ्यो भन्ने चाहिँ सन्देश चाहिँ ग्रासरुट लेभलका वर्कर्सहरूले चाहिँ दिएको कुरा, यो चाहिँ आम लिडर्सहरूले चाहिँ यसले चाहिँ सोच्नुपर्छ भन्ने कुरा
मलाई लागेको छ। म खास गरेर तपाईँहरूको यो चाहिँ जुन हाम्रो चाहिँ जुन अहिले महानगरपालिकाको यो चाहिँ 12औं 13औं अधिवेशनमा त हाम्रो विधानको पार्टीको विधानमा अलि त्रुटि रहेको कारणले गर्दाखेरि यो चाहिँ हजारौं सङ्ख्यामा चाहिँ भनौँ न, आज पनि 1000 त छ, तर हजारौं भनेपछि त थुप्रै भेला गर्नुपर्ने, म्यानेजै गर्न नसक्ने गरिकन यो चाहिँ हाम्रो विधानमा त्यो प्रावधान भएको हुनाले यसपटक चाहिँ संशोधन भएर बल्ल हामी सबै यो चाहिँ उपस्थित भेला हुन पाइरहेका छन्। र म सबैलाई यो चाहिँ कस्तो भन्दाखेरि अब काठमाडौँ भनेपछि त राजधानी नि, अब यो चाहिँ 753वटा पालिकाहरूमा सबभन्दा बढी ध्यान चाहिँ कहाँ फोकसिङमा जान्छ त भन्दाखेरि राजधानीको चाहिँ नगरपालिका महानगरपालिकामा। यो पब्लिकमा कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नेपाली कांग्रेसको काठमाडौँ महानगरपालिकाको अधिवेशन भएको छ, कस्तो खालको चाहिँ पार्टी सब यो चाहिँ अधिवेशनबाट यो पदाधिकारीहरू कस्ता आएका छन् भनेर चाहिँ आम पब्लिकले चाहिँ हेर्छन् त। अब हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ शिर झुकाउन नपर्ने खालका नेताहरूलाई चाहिँ तपाईहरूले चाहिँ आफ्नो चाहिँ विवेक प्रयोग गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा म यहाँ तपाईँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो पार्टीको मैले भने नि अब ध्यान दाई हुनुहुन्छ, तीर्थराम दाई हुनुहुन्छ, थुप्रै हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ। यो हामीले चाहिँ विभिन्न चरणको सङ्गठनलाई पार गर्दै यहाँ यो दिनमा चाहिँ हामी आइपुगेका छौँ। पार्टी प्रतिबन्धित हुँदाखेरिदेखि मैले भने ध्यान दाई तीर्थराम दाईसँगै लामो समयसम्म हामीले चाहिँ कृष्णजीदेखि लिएर थुप्रै छन् साथीहरू। हामीले चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा यो चाहिँ जुन प्रतिबन्धित रहेको दलहरूलाई खुला रूपमा ल्याउनु पर्ने, 17 सालमा चाहिँ गुमेको प्रजातन्त्रलाई पुनर्बहाली गर्नुपर्ने त्यो आन्दोलनमा विभिन्न चरणमा चाहिँ लागेका थुप्रै हजारौं कांग्रेसजनहरू चाहिँ हुनुहुन्छ। मेरो कुरा के हो भन्दाखेरि यो व्यक्तिलाई हेरेर चाहिँ हामीले चाहिँ यो कमेन्ट गर्ने त्यो हामी चाहिँ नगरौँ। यो कस्तो भन्दाखेरि यो 13औं महाधिवेशनपछि हामीले त निर्वाचित गरेको हो नि त, हाम्रो चाहिँ केन्द्रीय पार्टी सभापति पदाधिकारी सबैले गरेको हो नि त। यो चाहिँ देशभरिकै अधिवेशन यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले यो चाहिँ अब आउने अर्को 14औं महाधिवेशन 4 वर्षपछि हुनेछ भनेर पार्टीको विधान अनुसार काम हुनेछ भनेर त जिम्मेदारी दिएको हो नि त। तर अहिले चाहिँ कांग्रेसमा के भइरहेको छ, अघि मभन्दा बोल्ने साथीहरूले पनि भनिसक्नु भएको छ, हरेक 4 वर्षमा हुनुपर्ने महाधिवेशन अब चाहिँ कस्तो हो भन्दाखेरि 4 वर्षमा महाधिवेशनको त कुरा के, कामै केही भएको थिएन र चाहिँ हाम्रो चाहिँ पार्टीको विधानमा रहेको यो असामान्य परिस्थिति भएको खण्डमा 1 वर्ष थप्न पाइन्छ भनेर भनेको त्यो प्रावधानलाई चाहिँ टेकेर 1 वर्ष पनि थप्यो। अब 1 वर्ष पनि थप्यो तैपनि महाधिवेशन तिथिमिति त कति पटक गर्यो 6औं पटक कति भयो। यो मैले कुरा यो किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ महाधिवेशनको टाइममा चाहिँ पदाधिकारी हुनुको लागि चाहिँ होडबाजी हुने, केन्द्र सदस्य हुनुको लागि चाहिँ होडबाजी हुने, अनि निर्वाचित भएपछि चाहिँ अनि के आफ्नो चाहिँ पदीय जिम्मेदारी चाहिँ कसैले वहन गर्नुपर्ने। यो पार्टीमा चाहिँ अलिकति हामीहरू चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ सोच्ने चाहिँ समय आइसकेको छ। मैले भने हाम्रा चाहिँ अग्रज नेताहरू शेरबहादुर दाई, रामचन्द्र दाई, अरू थुप्रै नेताहरू
उहाँले चाहिँ धेरै ठुलो चाहिँ स्ट्रगल गर्नुभएको छ यो आजको दिनमा चाहिँ यो चाहिँ डेमोक्रेसीलाई चाहिँ इस्टाब्लिस गर्नुको लागि त्यो आफ्नो ठाउँमा छ। तर अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई फेरि चाहिँ गुणगान गाएर त्यही मान्छे चाहिँ चाहिन्छ भनेर भन्नु यो कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुरामा म त के भन्दाखेरि मैले भनिरहेको छु, मैले भने पर्सनली मेरो चाहिँ के हो भन्दाखेरि दाजुहरू चाहिँ एकदम माइडियर दाजुहरू हुनुहुन्छ उहाँ। किनभने मेरै आँखाले मैले देखेको छु कति दुःख सङ्घर्ष गर्नुभएको छ, जेल जानुभएको छ। यति अप्ठ्याराका दिनहरू चाहिँ थिए नि। मैले भने 17 सालपछि मै सानो थिएँ, कति 5-6 वर्षको थिएँ म। अनि चाहिँ यो चाहिँ सिद्धान्त र आदर्शको यो चाहिँ भनौँ न मूल्य र मान्यताको लागि चाहिँ राजनीति गर्ने नेताहरूको परिवारहरूको दुःख दर्द कतिको हुन्छ भन्ने कुरा त्यो त मैले भने म गणेश मान सिंहको चाहिँ छोरा। हाम्रो चाहिँ अब चाहिँ परिवारको चाहिँ 17 सालपछि चाक्सीबारी अहिले चाहिँ तपाईँहरू देख्नुहुन्छ ओ चाक्सीबारी भन्नुहुन्छ। त्यो चाक्सीबारी त मैले भने नि जिउँ तिउँ तवरले चाहिँ जोगाइरहेको छ। हाम्रो त के हो भन्दाखेरि राजनीतिमा यो चाहिँ भयभरको चाहिँ सम्पत्ति चाहिँ हामी चाहिँ बिक्री गर्दै हामी चाहिँ हिँडिरहेका छौँ। किन भन्दाखेरि मैले भने नि यो चाहिँ अब भेडाई सिंहको चाहिँ घर कतिले देखेको छ, प्रतिबन्धित अवस्थामा पार्टीकै अफिस थियो, त्यो घर पनि बिक्री गरे। अब बानेश्वरको चाहिँ त्यत्रो जग्गा थियो, जग्गा पनि हामी चाहिँ सब बिक्री गरिसक्यौँ। ठाउँ ठाउँमा चाहिँ जग्गाहरू चाहिँ जनकपुरदेखि लिएर धेरै ठाउँ चाहिँ बिक्री गरे। यो दुःख दर्द कसले चाहिँ बुझ्ने? मैले भने नि गणेश मानजीको परिवारले त यस्तो दुःख खायो भने यो आदर्शको लागि भने यो जिल्ला जिल्लामा रहेर चाहिँ यो 17 सालपछि जसले चाहिँ अडेर चाहिँ यो चाहिँ नेताहरूको भरमा चाहिँ बौद्धले व्यवस्था चाहिन्छ, यो चाहिँ नागरिकलाई चाहिँ यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनुपर्छ भनेर चाहिँ लडेका परिवारहरूको कतिको दुःख आँसु कष्ट त्यो सब एकुमुलेट भएर चाहिँ आएको हो यो चाहिँ डेमोक्रेसी। मान्छेहरू भन्छन् अहिलेका केही युवाहरू के भन्छन् भन्दाखेरि ग्लोबल हावा चल्यो डेमोक्रेसीको लागि, नेपालमा डेमोक्रेसी आयो अरे। आयो हो, आफूले चाहिँ भोगेको भए पो थाहा छ कतिको सङ्घर्ष परेको छ यो डेमोक्रेसी ल्याउनु। यो सबै मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि म जिल्ला जिल्लामा जान्छु, सबैले चाहिँ एउटा कुरामा चाहिँ के भन्छ भन्दाखेरि अब एकजना नेता या दुईजना नेतालाई माया गरेर यो डेमोक्रेसी नै अब जाने हो भने यो त भन नि। किन भन्दाखेरि डेमोक्रेसी ल्याउनुमा त हाम्रो चाहिँ अहिले प्रेसिडेन्ट हाम्रो चाहिँ पार्टी प्रेसिडेन्टको पनि धेरै ठुलो चाहिँ त्याग त पैसा छ है, म मान्छु त्यो। तर कुरा के हो भन्दाखेरि 13 महाधिवेशनपछि त उहाँले त अवसर त पाएकै हो नि त। तर अब आज आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको हालत यो चाहिँ अब हामीले चाहिँ धेरै अब चाहिँ योभन्दा अगाडि महाधिवेशनहरू चाहिँ देखेका हामी सब भुक्तभोगी छौँ। अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो, अझ 4 जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन। यो हालत छ, यो हालत छ। र फेरि पनि कस्तो हो भन्दाखेरि पनि मलाई चाहिँ एकदम दुःख लाग्छ। अब हाम्रै पार्टी सभापतिको जिल्ला यो चाहिँ काङ्ग्रेसको अफिसमा त्यहाँ चाहिँ के छ भन्दाखेरि रिले अनसन चाहिँ चलिरहेको छ। यो डेमोक्रेटिक पार्टी भनेर भन्ने, अनि के डेमोक्रेटिक पार्टीभित्रको अधिवेशनहरू सबै फ्री एन्ड फेयर हुनु पर्दैन कि? जिल्लाको सभापति या जिल्ला कार्य समितिलाई बाइपास गरेर म चाहिँ सत्तामा छु, मैले भनेको हुन्छ भनेर गरेर कि त्यसले चाहिँ कहीँ पार लगाउँछ? यो चाहिँ बडो मैले भने नि यो चाहिँ भन्दाखेरि आफूले नै यो काङ्ग्रेसमा चाहिँ के भइरहेको छ बा, यो त ठिक भइरहेको छैन। अब त्यस्ता फेरि चाहिँ लिडर्सहरूलाई चाहिँ अब हामीले चाहिँ फेरि रिपिट गर्नु चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आउँदो दिनहरू चाहिँ राम्रो हुँदैन। त्यसकारण चाहिँ मैले चाहिँ वर्किङ कमिटीमा पनि मैले बोलेको छु, निर्वाचन सकेपछि हुकमजी हुनुहुन्छ, ध्यानदायी नै हुनुहुन्छ,
मैले भने निर्वाचन सकिसकेपछि मैले भने तपाईँ त अब असफल नेता हुनुभयो पार्टी सभापतिज्यू। यो 165मा चाहिँ 23 सिट चाहिँ फर्स्ट पास द पोस्ट सिस्टममा जित्नु भनेको हो। यो त के हो भने तपाईँको लिडरसिपमा चाहिँ अब जनताले चाहिँ क्वेसन मार्क लगाइसकेको छ भनेर मैले भने। उहाँ एकदमै उहाँ चाहिँ आवेशमा आएर उहाँले चाहिँ त्यो प्रति के भन्ने अब बात भन्ने कि कार भन्ने गर्नुभयो उहाँले। मैले भने फ्याक्ट इज फ्याक्ट, राइटिङ अन द वाल क्लियर छ। त्यो के त भन्दाखेरि जनताको विश्वासको मत लिने हो भने काङ्ग्रेसले चाहिँ केन्द्रीय नेतृत्व चाहिँ परिवर्तन गरेर आओ भनेर चाहिँ दिएको सन्देशलाई अब हामीले चाहिँ मनन गर्ने कि नगर्ने। मैले भने नि मैले चाहिँ फेरि चाहिँ उहाँले चाहिँ पर्सनल्ली केही होइन, मैले भने म उहाँले चाहिँ एकदम सम्मान गर्छु। किन भन्दाखेरि म त उहाँसँग पनि निकै लामो समयसम्म मैले काम गरेको व्यक्ति हुँ। मैले भने नि गिरिजाबाबुको पार्टीको उपसभापति भएको मान्छे हुँ। शेरबहादुर दाईको पनि के छ भन्दाखेरि पार्टी ब्रेक हुँदाखेरि पनि मैले चाहिँ के हो भन्दा यो विधि र विधान अनुरूप यो पार्टी नचलेको हुनाले मैले चाहिँ मेरो गिरिजाबाबुसँग चाहिँ डिफ्रेन्सेस भयो। त्यसमा चाहिँ यो 56 सालको चाहिँ तिर चाहिँ कुरा हो। यो म त के हो भन्दाखेरि जिल्ला सभापति थिएँ अनि चाहिँ 16औं यो चाहिँ 10औं महाधिवेशनको तिथिमिति तोकिसकेपछि 16 जिल्ला कार्य समिति भङ्ग भयो। अनि मैले भने अरे बाबा काङ्ग्रेस भनेपछि त डेमोक्रेटिक पार्टी, अनि डेमोक्रेटिक पार्टीको महाधिवेशन चाहिँ के हो भन्दाखेरि यसरी चाहिँ म्यानिपुलेट गरेर फ्री एन्ड फेयर नहुने गरी गर्न पाइन्छ? इलेक्टेड वर्किङ कमिटिजहरूलाई चाहिँ यसरी भङ्ग गर्न पाइन्छ? मैले त्यसको चाहिँ विरोध गरेँ, अभियान चलाएँ। मैले यहाँ चाहिँ देखिरहेको छु कतिपय साथीहरूले त्यो अभियानमा चाहिँ सरिक भएको अनुहारहरू पनि मैले चाहिँ यहाँ चाहिँ देखिरहेको छु। मान्छेहरूले मलाई भन्थ्यो त्यस बेला पनि। म यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ पार्टीलाई अलि चाहिँ ठिक ट्र्याकमा चाहिँ लग्नुको लागि कतिको चाहिँ यो चाहिँ ह्युमिलेसन, कतिको चाहिँ लाइफ चाहिँ स्ट्रेसफुल हुन्छ, कति अपमान सहनुपर्छ भन्ने कुरा त यो मैले अभियान चलिरहेको बेलामा चाहिँ मान्छेहरूले चाहिँ खेली उडाउँथे। यो प्रकाश मानलाई के भयो, हाम्रो चाहिँ महान नेता पार्टी प्रेसिडेन्टले गरेको केन्द्र कार्य समितिले गरेको निर्णयलाई चुनौती दिएर हिँड्छ, यो बडै आफूले चाहिँ के ठान्छ यसले भनेर भन्थे। तर मेरो त कस्तो भयो भन्दाखेरि मैले भने मेरो चाहिँ लाइफमा चाहिँ टर्निङ पोइन्ट चाहिँ यो चाहिँ पोखराको चाहिँ 10औं महाधिवेशनै हो। म ती दिनहरू म सम्झिन्छु कति कठिन गाह्रो थियो। काठमाडौँ जिल्लाको जिल्ला अधिवेशन हुने एक रात अगाडि म एकजनाको चाहिँ क्रियाशील सदस्यतामा दिएर अरू सबै साथी मसँग नजिक भएकाहरूलाई चाहिँ क्रियाशील सदस्यता हटाएर मलाई चाहिँ के हो भन्दाखेरि, तर तै पनि मैले भने म त इमान्दारिताका साथ म अरू जस्तो चाहिँ यो लखन छप्पन यताउता मलाई केही छैन। मैले भने नि मेरो त कस्तो भन्दाखेरि नियतिले नै यो राजनीतिमा मलाई चाहिँ राखिरहेको छ अहिलेसम्म। होइन भने मैले भने यो 17 सालपछि यति दुःख कष्ट यति खेपे। मैले भने अब चाहिँ सबका सबले चाहिँ राजनीति गर्नुपर्छ भन्ने हो र भने म त होइन, म पढ्छु, म चाहिँ अब चाहिँ व्यवसायमा लाग्छु भनेर आइसी पास गरेपछि पाइलट ट्रेनिङमा त सेलेक्ट भएको हो नि त फ्री कम्पिटिसनमा। भोलि उड्ने सबै भइसक्यो, तर एक दिन अगाडि ठ्याक्क यो चाहिँ उड्नुको एक दिन अगाडि नारायणजी राजदरबारमा चाहिँ कुरा उठेछ। यो 13 जना चाहिँ सेलेक्ट भएको, अनि 2 जना चाहिँ गणेशमान सिंहको चाहिँ 2 जना छोरा कसरी सेलेक्ट भयो भनेर भन्छ। यो चाहिँ अनडेमोक्रेटिक भएपछि के हो, फ्री कम्पिटिसनमा चाहिँ आएको छ। त्यो सिटै के हो भन्दाखेरि 2 जना त्यस बेला चाहिँ बुवा गणेशमानजी चाहिँ गोरखपुरमा चाहिँ एक्जाइलमा हुनुहुन्थ्यो। गणेशमानको यो चाहिँ कहाँबाट यिनीहरू चाहिँ सेलेक्ट भयो, ल रोकिदियो भनेर 13 जनाको चाहिँ सिट कोलाप्स गर्यो। म फेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले ठाउँ मैले भनेको छु यो इक्जाम्पल। म जन्मेकै के हो भन्दाखेरि फेरि चाहिँ यो चाहिँ त्यो दिनमा मलाई चाहिँ यति यो लाइफको चाहिँ मैले भने यो छानाबाट खस्दाखेरि कस्तो हुँदो रहेछ मुखमै पाइसकेको, आनन्दको जीवन हुन्छ यो भनेर चाहिँ जुन लागेको हो। एक लट हामीभन्दा अगाडि गइसक्यो, दोस्रो लट क्यान्सल भयो।
क्यान्सल भएपछि त मलाई त एकदमै दिगदार भयो है। मैले भने म पनि त मान्छे हुँ त। त्यसपछि म चाहिँ गोरखपुर गएँ। बुवाले चाहिँ मलाई चाहिँ सम्झाउनु भयो। पछि फेरि म फर्किएँ, बिएससी गरेँ। बिएससीमा पनि मैले चाहिँ त्यो वर्षमा चाहिँ टपै गरेँ। एमएससी गरेँ, त्यसमा पनि मैले डिस्टिङसन ल्याएँ। मैले भने यो के हो भन्दाखेरि मान्छेहरू भन्छन् नि अरू क्षेत्रमा केही नपाएर राजनीति गरिरहेकाहरू भन्ने खालको नि। यो चाहिँ कस्तो भन्दाखेरि राजनीतिप्रति चाहिँ घृणा गर्नेहरू पनि छन्। तर एउटा कुरा के याद सबैले गर्नु पर्यो भन्दाखेरि यो पोलिटिक्सलाई यो चाहिँ प्युरिफिकेसन गर्ने हो, शुद्धिकरण गर्ने हो, सुदृढ गर्ने हो भने चाहिँ देशका चाहिँ तमाम एकदम मैले भने नि बुद्धिजीवीहरू बेस्ट ब्रेनले चाहिँ अब चाहिँ यो आउने दिनका चाहिँ राजनीतिहरू हामीले चाहिँ हाल्नुपर्ने हुन्छ। मलाई चाहिँ के हो भन्दाखेरि सन्तोष केमा छ भन्दा धेरै अब ट्यालेन्टेड यो चाहिँ यङ वर्कर्सहरू र चाहिँ यो चाहिँ जुन स्थानीय क्षेत्रीय जिल्लामा र चाहिँ केन्द्रमा पनि आएका छन्। त एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि मेरो अनुभवबाट म के भन्न चाहन्छु भन्दाखेरि नि मैले भने नि मेरो त के छ भन्दाखेरि सबैले भन्छ तपाईँ तिम्रो चाहिँ यसमा लेखेको यो चाहिँ प्लेनको क्याप्टेन हुने भन्दा तिमी देशको क्याप्टेन हुनुलाई चाहिँ तिमी भइरहेको हो भनेर म त्यही पनि मैले भने यति यो चाहिँ कस्तो भन्दाखेरि गाह्रो दिनहरू चाहिँ हामीले चाहिँ खेप्नु परेको छ है। यो सबै कुराहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ छ। तर अब पास्टको कुरा मात्रै गरेर पनि भएन, फ्युचरमा के गर्ने भन्ने कुरामा त जानु पर्यो नि त। यो 14औं महाधिवेशन यो चाहिँ हामी सबैलाई थाहा छ। मेरो चाहिँ मैले भने म चाहिँ विद्वान त्यति एकदम मान्छे पनि होइन, तर मैले देखेको कुरा म चाहिँ भन्छु, आफ्नै भाषाबाट म भन्छु। त्यो के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टीको यो आइडियोलोजी यो चाहिँ जुन सिद्धान्त आदर्श अति नै राम्रो मात्र होइन, त्यो अचिभ गर्नलाई चाहिँ लामो स्ट्रगल गरेको त कांग्रेसको इतिहास छ नि त। मैले भने नि साउथ एसियाको कुरा के वर्ल्डमा नै नेपाली कांग्रेस पार्टी यो डेमोक्रेटिक भ्याल्युजहरूलाई चाहिँ स्ट्रगल गरेको पार्टीको रूपमा संसारभरिले चाहिँ चिन्छ नेपाली कांग्रेस पार्टीलाई। यो कुरा मैले किन भनिरहेको छु भने महत्त्व बुझ्नु पर्यो नेपाली कांग्रेस पार्टीको। यो चान्चुनी पार्टी हो, यो चाहिँ के कम्युनिस्ट पार्टीहरू हो, यो चाहिँ कमाउ धन्दामा चाहिँ लाग्ने कम्युनिस्ट पार्टीहरू जस्तो होइन नि त। हामीलाई त हाम्रा चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताहरूलाई चाहिँ के देखाएको छ त भन्दाखेरि राजनीति गर्ने भनेको चाहिँ यो चाहिँ सेवा गर्नुको लागि, देशको चाहिँ सेवा गर्नुको लागि, राष्ट्रको हित गर्नुको लागि, जनतालाई चाहिँ सेवा गर्नुको लागि राजनीति गर्ने हो भनेर हामीले चाहिँ सिकाएको छ। यो राजनीतिमा लाएर यो चाहिँ मेवा खाने चाहिँ जुन अहिले चाहिँ नराम्रो चाहिँ जुन प्रवृत्ति पार्टीहरूमा चाहिँ चलेको छ, मैले भने यो चाहिँ बहुदलदेखि नै हामी चाहिँ देखिरहेका छौँ। के कांग्रेसको नेता, के कम्युनिस्टको नेता, के अरू नेता, के लेयर चाहिँ के छ भन्दै छ। तर खै त जुन पिपलले चाहिँ एक्सपेक्टेसन गरे अनुसारको लाइफमा चाहिँ सुधार खै त क्वेसन त गरिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब यी छाइटाइ यो चाहिँ के हो भन्दाखेरि यो लिडरसिपको चाहिँ अब चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ यो महाधिवेशनमा। र चाहिँ पार्टीलाई चाहिँ मैले अघि भने जस्तै यो पार्टीलाई शुद्धिकरण गर्न, सुदृढ गर्नको लागि र एउटा कुरा यो हाम्रो पार्टीको फेरि चाहिँ विशेषता कस्तो भन्दाखेरि नि क्यारेक्टर अचम्मको छ भने यो मान्छेहरूले भन्थे अरे, यो शेरबहादुर दाइले पनि मलाई चाहिँ सुनाउनु भएको, उहाँहरू चाहिँ अब बीपी कोइरालालाई चाहिँ बनारसमा भेट्न जाँदाखेरि अनि बीपीलाई चाहिँ भेटेर फर्किरहेको बेलामा यो चाहिँ त्यहाँ चाहिँ एकजना चाहिँ सँगै गएको विद्यार्थी नेताले सोचेछ यो कांग्रेस कस्तो होला भनेर। अनि उसले भने म यहाँ कति वर्ष भइसक्यो बीपीसँगै छु, कांग्रेस बुझ्न गाह्रो छ, तिमी अब एकचोटि आएर भेटेर कांग्रेस बुझ्छ। यो त एकदम कम्प्लिकेटेड छ यो पार्टी। मैले भने नि अब बाजे पनि पार्टीमै काम गरिरहेछ,
छोरा पनि गरिरहेछ, नाति पनाति सब गरिरहेछ। जेनेरेसन टु जेनेरेसन यो चाहिँ के छ भने नेपाली समाजको रिफ्लेक्सन अनुसार यो पार्टी चलेछ। हामी चाहिँ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ अब बुझ्नु पर्यो, यसको महत्त्व बुझ्नु पर्यो, यसको मूल्य मान्यता प्राप्त गर्नको लागि कतिले चाहिँ सेक्रिफाइस गरेको छ भन्ने कुरा बुझ्नु पर्यो हामीहरूले। यो चाहिँ काङ्ग्रेसको चाहिँ महत्त्व बुझेर अनि हामी सबैले चाहिँ के हो भन्दाखेरि अब आउँदो दिनहरूमा चाहिँ अब हामीले गर्नुपर्ने काम के हो त भन्दा यो अब सबै कुरा राम्रो, यो चाहिँ अब भनौँ न अब राष्ट्रलाई चाहिँ सङ्कट पर्दाखेरि जहिले पनि निकास दिनुको लागि नेतृत्वदायी भूमिका त काङ्ग्रेसले नै दिएछ। चाहे त्यो 7 सालको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ 15 सालको आम निर्वाचनपछि 17 सालमा कु गरिसकेपछि फेरि चाहिँ त्यो स्ट्रगललाई अगाडि बढाउनेमा 46 को चाहिँ भनौँ न सर्वोच्च कमान्डर गणेशमान सिंहजीको नेतृत्वमा नेपालको लागि त त्यो आन्दोलनले यो दिएको राम्रो पाटो के हो भन्दाखेरि त्यो दिन 46 सालको जनआन्दोलनलाई उहाँले चाहिँ काङ्ग्रेस पार्टीले आह्वान गरेको नेतृत्व चाहिँ गणेशमानजीले चाहिँ गर्दाखेरि उहाँले के गर्नुभयो भने वामपन्थीहरू त्यस बेला त चिरामा चाहिँ थिए, कति फ्याक्सन तिनीहरूको। अनि उहाँले चाहिँ त्यही चाक्सीबारीमा बोलाएर कम्युनिस्ट नेताहरूलाई कोसँग कुरा गर्ने तिमीहरूलाई, अब गएर चाहिँ तिमीहरू चाहिँ त्यो फ्याक्सनमा विभाजित भएका कम्युनिस्टहरूलाई राखेर एउटा वाम मोर्चा गठन गरेर आऊ, अनि हामी चाहिँ यो काङ्ग्रेसको चाहिँ जनआन्दोलनमा कालेगत एकताको आधारमा तिमीहरूले चाहिँ भाग लिन सक्ने छ भनेर पठाएको हो। यो वामपन्थीहरूलाई पनि आइडिया त्यो वाम मोर्चा गठन गर्ने कसले दियो? नेपाली कङ्ग्रेसकै नेता 46 को सर्वोच्च कमान्डर गणेशमान सिंहजीले दिनुभएको हो। र चाहिँ त्यो दिन त के हो भन्दाखेरि वामपन्थीहरू त्यसमा चाहिँ अब मनमोहन अधिकारी लगायत अब त्यस बेला चाहिँ विष्णुबहादुर मानन्ददेखि लिएर वर्मादेखि लिएर सबै कम्युनिस्ट नेताहरू उहाँहरू त के हो भन्दाखेरि उहाँहरूले त आफ्नो चाहिँ फन्डामेन्टल प्रिन्सिपल हुन्छ नि, कम्युनिस्ट पार्टीको चाहिँ फन्डामेन्टल प्रिन्सिपलमा त कम्युनिस्ट पार्टी वान पार्टी डिक्टेटरसिपमा विश्वास गर्ने हो नि त। यो 46 सालमा गणेशमान सिंहजीको चाहिँ नेतृत्वमा उहाँलाई चाहिँ विश्वास भएर र उहाँले चाहिँ भन्नुहुन्थ्यो अरू नेताहरूको भए त हामी ऊ गर्दैनौँ, तर हामीलाई चाहिँ विश्वास छ गणेशमानजीप्रति, हामी अब चाहिँ काङ्ग्रेसको उसमा चाहिँ हामी मान्छौँ भनेर चाहिँ बहुदलीय संसदीय शासन प्रणालीलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ मानेको। त्यो एउटा चाहिँ के छ नेपालको पोलिटिक्समा चाहिँ मेजर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कम्युनिस्टहरूले चाहिँ यो बहुदलीय संसदीय शासन प्रणालीलाई मान्नु भनेको के चामचुङ कुरा हो। यो कुराहरू त हामीले सबैले चाहिँ मान्नु पर्यो नि त। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब फेरि यो काठमाडौँको कस्तो हो भन्दा अब आफ्नो ठाउँमा जन्मिएको हुर्किएको नेताहरू चाहिँ सानै देख्ने जहिले पनि, अनि बाहिरबाट आएका एउटा चाहिँ को अब चाहिँ अहिले गएर आए पनि ठुलो नेता ठान्ने। अब के गर्ने, मेन्टालिटी यस्तै छैन, अब मेन्टालिटी यस्तै छ। सुधार गर्ने कि नगर्ने कुरा त्यो हो। यो उपत्यकाका बासिन्दाहरूले यो चाहिँ आफ्नो सोचमा परिवर्तन ल्याउने कि नल्याउने, खालि अरूको चाहिँ झोला बोकेर हामी चाहिँ हिँड्ने कि आफै नेतृत्व गर्ने हो। धेरै वर्ष भइसक्यो हामीले चाहिँ अरूको चाहिँ नेतृत्वमा हामी चाहिँ हिँडिरहेको, तर अब चाहिँ के हो भन्दाखेरि टाइम आइसकेको छ। यो चाहिँ अब हामी आफै अगाडि बढेर नेतृत्व दिएर यो चाहिँ जुन भनौँ न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधानलाई चाहिँ संस्थागत गरेर त्यसपछि चाहिँ प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित गराउँदै आउँदो दिनहरूमा आम नेपाली जनताले चाहिँ चाहेको यो हरेक नेपालीको जीवन र जीवकोपार्जन सहज होस् भन्ने चाहिँ जुन चाहना छ, जसरी यो अधिकार दिलाउनमा चाहिँ काङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्यो। अब आउने दिनमा म 46 सालको ती दिन म चाहिँ सम्झना गर्न चाहन्छु। वीर गणेशमान सिंहज्यूले चाहिँ 46 सालको सर्वोच्च कमान्डरले खुला मञ्च सही मञ्चमा उहाँले भन्नुभयो यत्रो चाहिँ आन्दोलन गरेर अब चाहिँ हामीले चाहिँ अधिकारहरू चाहिँ प्राप्त गरेका छौँ, तर ती अधिकारहरूलाई संरक्षण र सम्वर्धन गर्नुको लागि आर्थिक र चाहिँ सांस्कृतिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर भनेको दिन, त्यो दिन चाहिँ म के अहिले पनि के सम्झिरहेको छु भन्दाखेरि
अब चाहिँ आउने दिनहरूको यो चाहिँ आर्थिक क्रान्तिमा यो चाहिँ जुन नेपाली जनताको हरेकको जीवन र जीविकोपार्जन अलि सहज होस्, काम गरेर चाहिँ खाने सरकारले चाहिँ वातावरण बनाइदियोस्, पार्टीले बनाइदियोस्, यो चाहिँ फ्री कम्पिटिसनमा चाहिँ भाग लिनेहरूलाई चाहिँ बराबरको चाहिँ भाग होस्। सबै गणेश मानजीले त के हो भन्दाखेरि बहुदल आइसकेपछि पनि त भनेकै हो नि त। यो 46 को परिवर्तन सबैलाई आएको हो। यो खालि चाहिँ सीमित नेताहरूलाई मात्रै आएको होइन है। यो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट्सहरू गर्दाखेरि सबै गर्दाखेरि यो दूरदराजमा चाहिँ बसेका काबिल भएका मान्छेहरूलाई त अवसर त दिनु पर्यो नि भनेर भनेको हो नि त। तर के भयो, इतिहास साक्षी छ। मैले यो कुराहरू किन भनिरहेको छु भन्दाखेरि अब काठमाडौँ त्यसमा पनि के छ भने काङ्ग्रेसको अब हाम्रो बानी कस्तो हो भन्दाखेरि अब कम्युनिस्टहरू त मार्क्स लेनिन माओको चाहिँ फोटो राख्छन्, हामी त अब बिपी कोइराला, गणेश मानजी, किसिनजी, सुवर्णजी र चाहिँ हाम्रो चाहिँ पार्टी सभा सुशील कोइरालादेखि लिएर गिरिजाबाबुदेखि लिएर सबैले हामी चाहिँ मान्छौँ। यो माल्यार्पण गर्ने भनेको के हो, उहाँहरूले चाहिँ देखाएको बाटोमा अझ हामी चाहिँ हिँड्छौँ भन्ने चाहिँ त्यो हाम्रो चाहिँ कमिटमेन्ट हो नि त। खालि चाहिँ केशर माला लगाएपछि चाहिँ अनि आफूले जे मन लाग्यो त्यही गर्ने त होइन नि त। र त्यो कारणले गर्दाखेरि अब चाहिँ टाइम आइसकेको छ। यो चाहिँ अब फेरि पनि कस्तो भन्दाखेरि मलाई चाहिँ चिन्ता के लाग्छ भन्दाखेरि यो 14औं अधिवेशनमा राम्रो नेताहरू, मैले वडा लेभलदेखि राम्रो नेताहरू आउनु पर्यो, क्षेत्रमा पनि जिल्लामा पनि यो 7वटै प्रदेशमा पनि राम्रा नेताहरू हुनु पर्यो, केन्द्रमा पनि राम्रो टिम। र चाहिँ के छ भन्दाखेरि मेरो अनुभवबाट मैले भने नि, मेरो पनि त झन्डै 50 वर्षको चाहिँ राजनीतिक भइसक्यो विद्यार्थी जीवनकालदेखि मैले देखेँ के हो, म त ग्रासरुट लेभलदेखि नै मैले भने कस्तो भन्दाखेरि अब चाहिँ यो चाहिँ पोस्टर टाङ्दै भराइन बोक्दै हिँडेको त म हो नि त, त्यो वर्कर हुँ म। एउटा साधारण पोलिटिकल एक्टिभिस्टले जे लाइफ जे भोगेको छ मैले सबै बोकेर म यहाँसम्म आइपुगेँ। म नम्बर 2 म्यान भएर मैले लामो काम गरेँ र मलाई के लाग्यो भने अब नम्बर 1 म्यान नभइकन यो पार्टीलाई चाहिँ अब चाहिँ रूपान्तरण गर्ने चाहिँ नसकिनेको भएको हुनाले म आफै चाहिँ अगाडि बढ्ला। यहाँ चाहिँ भन्छन् फेरि प्रकाश मान त के खालि काठमाडौँको भनेर भन्छ। अरे बाबा काठमाडौँकै मात्रै हो कि अब भन्नुको लागि के भन्ने, महामन्त्री चाहिँ इलेक्टेड फर्स्ट इलेक्टेड महामन्त्री त मै भएको हुँ नि, काठमाडौँमा मात्रै शिविर भएको भए हुन्थ्यो। यी सबै कुराहरू के हो भन्दाखेरि यो पार्टीभित्रैबाट चाहिँ यस्तै नचाहिने नेगेटिभ हो नि। मैले भने नि 46 को आन्दोलनपछि 48 को निर्वाचनमा आमा छोरा भनेर भन्यो, पार्टीभित्रैबाट चाहिँ त्यो नारा लगा। अब अरूको चाहिँ आमा छोरा पनि उठ्नुहुने, दाजुभाइ पनि उठ्नुहुने, अब काङ्ग्रेसमै अरू पनि उठ्नुहुने। तर काठमाडौँको चाहिँ के हो भने गणेश मानको परिवार खालि दुःख खानुपर्छ, खालि कष्ट खानुपर्छ, खालि त्याग गर्नुपर्छ, के गर्नै पाउँदैन भन्ने खालको चाहिँ मेन्टालिटी राखेर कहीँ हुन्छ कहीँ पुग्छ। मैले भने मलाई अरू केही इन्ट्रेस्ट छैन। मैले जिल्लातिर जाँदाखेरि मैले चाहिँ भोगेको छु नि त। मलाई त एक्सप्रेस गर्नलाई चाहिँ आँसु आउँछ, त्यस्तो हुन्छ। सबैको चाहिँ चाहना कस्तो भन्दाखेरि ओहो गणेश मानको छोरा आयो भन्छ, मङ्गला देवीको छोरा आयो भन्छ। एक्सपेक्टेसन यदि छ मलाई त के हो भन्दा म त नर्भस हुन्छु, थर कामेर आउँछ। त्यो एक्सपेक्टेसन अनुसार हामीले चाहिँ काम गर्न सकौँला कि मैले गर्न सकौँला कि नसकौँला। र मैले भने मेरो अरू केही इन्ट्रेस्ट छैन। ती यो चाहिँ भनौँ न यो काङ्ग्रेसको लागि डेमोक्रेसीको लागि हजारौँले चाहिँ जुन सेक्रिफाइस गरेको हो तिनीहरूको लागि चाहिँ के छ भने कदर गर्ने स्वरूप काङ्ग्रेस त संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पर्यो नि त। जिल्लामा मलाई गाली गर्छ सिनियर लिडर्सहरूले, लाज छैन तिमीलाई? किन के मैले राम्रै गरिरहेको छु भनेर भन्छु। त्यो होइन, त्यस्तो होइन। पार्टी कहाँ पुगिसक्यो तिम्रो यो चाहिँ बिपी कोइराला गणेश मानहरूले चाहिँ बनाएको पार्टी, तिमीहरूलाई चाहिँ अनि के तिमीहरूलाई चाहिँ ऊ फिलिङ हुँदैन? यो जोगाउनुको लागि अगाडि बढ्नु पर्दैन? नसक्नेहरूलाई अगाडि राखेर तिमीहरू पछि बसेर हुन्छ? पार्टीको यो दुर्दशा भइसक्यो, पार्टीलाई त जीवन्त राख्नु पर्यो नि भनेर चाहिँ सबैले चाहिँ भन्छ मलाई।
त्यो प्रेसरको कारणले गर्दाखेरि पनि मैले भने यसपटक चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टी सभापति, यो चाहिँ केन्द्रीय पार्टी सभापति, म चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ यो चाहिँ सुरक्षित राख्नको लागि प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै आउँदो दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी अधिकार दिलाउनलाई काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्णायक जिम्मेदारी वहन गर्यो, आउने दिनहरूमा पनि अब चाहिँ आम नेपालीले चाहिँ सोचेको एउटा चाहिँ यो सम्पन्न एउटा चाहिँ देशको नागरिक हुनुको लागि एउटा चाहिँ सार्वभौम एउटा चाहिँ जहाँ गए पनि विदेशमा जाँदा नेपालको पासपोर्ट देखाउँदाखेरि पनि शिर चाहिँ निहुर्ने नपर्ने नेपालीको रूपमा चाहिँ यसलाई चाहिँ परिणत गर्नुको लागि हामी सबै मिलेर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यही कारण मैले भनेको छु, मैले सबैलाई भनेको छु, मैले भने ममा के कमजोरी छ, के म यहाँ काठमाडौँमा जन्मेको हुनाले म केन्द्रको पार्टी सभापति हुन नपाउने, म डिस्क्वालिफाइड हुने त्यही कारण के म चाहिँ के हो भन्दाखेरि गणेशमान सिंहको मङ्गलादेवी सिंहको छोरा भएर म चाहिँ के हो भने डिस्क्वालिफाइड हुने, अरू सब छोराहरूले चाहिँ पाउने अनि गणेशमान सिंहको छोराले चाहिँ चुनावमा टिकट पनि लिन नहुने, केही पदमा पनि बस्न नहुने, खालि त्याग भनेर चाहिँ कहाँबाट हुन्छ। मैले त सबै नेताहरूलाई भनिसकेको छु, मैले पार्टी सभापति रामजन दाई सबैलाई भनेको छु कि तपाईँहरूले चाहिँ मलाई चाहिँ कन्भिन्स गर्नुहोस्, यो कारण तिमी हुँदैन होइन भने म केमा कम छ, सेक्रिफाइस हेर्ने हो। मैले भने आफ्नो टाइममा चाहिँ मैले पनि गरेको छु, सहाय आयोग गठन गर्दाखेरि राजालाई चाहिँ कसले च्यालेन्ज गर्यो, मै हो फर्स्ट। त्यत्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ टर्निङ पोइन्ट हुँदाखेरि यो सबै कहीँ हाइलाइट हुँदैन हाम्रो। अब बाहिर जिल्लाको गरेको भए त यहीँकै मान्छेहरू चाहिँ पछि लाग्यो एकदम महान कर्ता हो यहाँ उहाँ गरेर हाम्रै जिल्लाकै नेताहरू पछि दौड्छ। अब मेरो पछि त दौड्नै हुँदैन, जातै जाने भयो। यस्ता छन्, त्यो आफ्नो ठाउँमा छ। मैले भने मलाई चाहिँ केही हो छैन, मेरो इन्ट्रेस्ट भनेको के हो, मैले भने यो कुरा गर्दाखेरि मैले एकदम मेरो चाहिँ भित्रबाट चाहिँ मनबाट चाहिँ मैले भनिरहेको हो। ल है, गणेशमान सिंह र मङ्गलादेवी सिंहको छोराले देशलाई जनतालाई र पार्टीलाई चाहिँ राम्रै गरेर गयो भन्ने चाहिँ त्यो स्थापित गर्ने बाहेक मेरो अरू केही छैन। र यो अभियानमा चाहिँ जसरी मैले भने नि 56 सालमा केन्द्रकारी समितिको असंवैधानिक यो चाहिँ के छ भने अनलोकतान्त्रिक कदमको विरोधमा जाँदाखेरि साथ दिए। अब त्यस्तै गरिकन अब चाहिँ डेमोक्रेसी जोगाउनुको लागि हामीहरूले चाहिँ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ जोगाउनु पर्यो र यो पार्टी जोगाउने भनेको पार्टीलाई चाहिँ संस्थागत गर्नु पर्यो। मैले चाहिँ यो संस्थागत किन भनिरहेको छु भन्दाखेरि अहिले यो ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले त काम पुऱ्याइसक्यो नि त। रिजल्ट केही राम्रो भएको छ? काङ्ग्रेसको चाहिँ विधानमा भएको महाधिवेशन त टाइममा हुन सक्दैन भने अनि चाहिँ के छ भन्दाखेरि विधानमा भएका समितिहरू कति एक्टिभ भएको छ हामीले चाहिँ बुझ्ने कि नबुझ्ने? यसरी नै चल्छ पार्टी। कहाँबाट चल्छ? ओपन कम्पिटिसनमा कम्युनिस्टहरूसँग चाहिँ लड्नु छ, उग्र दक्षिणपन्थीहरूसँग चाहिँ लड्नु छ, भिड्नु छ। यो पार्टीलाई एउटा चाहिँ जीवन्त पार्टीको रूपमा यदि हामीले चाहिँ परिणत गर्न सकेन भने आउँदो दिनमा यो प्रजा परिषदको बाटोमा काङ्ग्रेस हिँड्छ। यो मेरो फोरकास्टै हो। यो चाहिँ के हो भन्दाखेरि महाधिवेशन भयो भने चाहिँ सबै चाहिँ महाधिवेशन हुनु पर्यो भन्छ, जिल्ला सभापति हुनु पर्यो, के हुनु पर्यो भनेर सब हरेर आउँछ। अनि महाधिवेशन सकेपछि अनि सब सुत्न थाल्छ, काङ्ग्रेस खोज्नु पर्ने। अनि फेरि निर्वाचन आउँछ, अनि फेरि हरेर यो चाहिँ के हो भन्दाखेरि खरे खोलाको चाहिँ क्यारेक्टर छ काङ्ग्रेस। हरेर बढेर आउँछ, सबैलाई टिकट चाहियो, सबैलाई ऊ चाहियो, सबैलाई चाहियो। अहिले पार्टीको मैले भने नि अघि पनि मैले भनिसकेँ 165 मा 23 सिटमा किन झरेको त? यो पार्टी संस्थागत नभएर ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले गरेर यो दुर्दशामा पुगेको। त्यो कारणले गर्दा संस्थागत गर्यो भने सबै विधि नियम अनुसार त हुन्छ नि त। यो विधानमा भएका कुराहरूलाई चाहिँ विधानमै सीमित, कागजमै सीमित गर्ने त होइन, त्यसलाई प्र्याक्टिसमा लग्नु पर्यो हो। पार्टीलाई त जीवन्त एउटा चाहिँ लाइभली पार्टी बनाउनुको लागि यो त
यो चाहिँ कस्तो 365 दिनै एक्टिभ हुनु पर्यो नि। खालि महाधिवेशन र चुनावको टाइममा मात्र एक्टिभ भएर पार्टी हुन्छ? यस्तो ओपन कम्पिटिसन छ, त्यसमा त के हो भन्दाखेरि जीवन्त पार्टी बनाउनुको लागि पनि अब हामीले चाहिँ यो के हो भन्दाखेरि नेतृत्व चयन गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि सबै तपाईँहरूले चाहिँ याद गर्नु होला है, ख्याल गर्नुहोस्। मैले भने विवेक प्रयोग गर्नुहोस्। फ्युचर कहिले सुनिश्चित हुन्छ त भन्दाखेरि काङ्ग्रेस बाँचेन, यो चाहिँ डेमोक्रेसी पनि बच्छ र काङ्ग्रेस पनि बच्छ। अब काङ्ग्रेसै कता पुग्ने हो भने डेमोक्रेसी कहाँ जान्छ भन्ने कुरा त ओलीको झन्डै 2/3 बहुमतले 2 पटक संसद विघटन गरेकै हो नि त। ध्यान दाइले भन्नुभएको करेक्ट कुरा हो। हामी नै हो, हामी गएर चाहिँ अब पार्टी सभापतिलाई चाहिँ भन्यौँ तपाईँको पार्टी सञ्चालन गर्नेमा हाम्रो चाहिँ विमति छ, तर यहाँ त के छ भन्दाखेरि यो ओलीले यो चाहिँ जुन हाउस डिजल्भ गरेर कन्स्टिट्युसनलाई आउट अफ ट्र्याक लगेको छ, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि त हाम्रो इतिहास बमोजिम पनि यसमा त जिम्मेदारी तपाईँ पार्टी सभापति दलको पनि अपोजिसनको नेता भएर तपाईँ यसरी चाहिँ चुप लाएर बस्नु त मिल्दैन नि। तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो चाहिँ पूर्ण समर्थन हुन्छ भनेर भनेकै हो। तर के हो भने पार्टी चलेको उसमा त हाम्रो चाहिँ सहमत थिएन। यो किन भन्दाखेरि कन्स्टिट्युसनै यताउता गयो भने त काङ्ग्रेसको अधिवेशनै हुन्छ कि हुँदैन के ठेगाना। कन्स्टिट्युसन रहेन अनि चाहिँ सबै कुराहरू एक्टिभिटिजहरू हुन्छ, चित्त नबुझेको कुराहरू भनौँला, अधिवेशन हुँदाखेरि विवेक प्रयोग गरेर परिवर्तन गरौँला, यी सबै कुराहरू हुन्छ नि त। त्यो कुरा त्यही हो है। र म फेरि पनि म के भन्छु भन्दाखेरि अब यो अब मेरो पनि अब कस्तो छ भन्दाखेरि छोटो बोलौँ भनेर भनेको, अब चाहिँ बोल्नु त अझ पनि मन लाग्छ, तर त्यही पनि म चाहिँ के हो भन्दाखेरि तपाईँहरूको यो चाहिँ जुन काठमाडौँ महानगरपालिकाको जुन अधिवेशन छ, यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र अघि भने जस्तै अब चाहिँ यो स्थानीय निर्वाचन लगतै के हो भन्दाखेरि कार्यक्रमहरू हुँदाखेरि अब यही सिटी हलमै कार्यक्रम हुँदाखेरि जसरी हामीले चाहिँ खड्गीलाई चाहिँ डेप्टी मेयर भनेर हामी भने जस्तै काङ्ग्रेसबाट जितेको मेयरलाई पनि हामीले एड्रेस गर्न पाऊँ। अब वडाहरूमा पनि मेजोरिटीमा हामीले होस् र चाहिँ काम चाहिँ के हो भन्दाखेरि जनतालाई सेवा गर्नुको लागि काङ्ग्रेस चाहिँ अघि बढेको छ भन्ने कुरालाई ध्यानमा राखेर तपाईँहरूले मैले भने नि यो चाहिँ के हो भन्दाखेरि हेल्दी कम्पिटिसन हुनुपर्छ र चाहिँ यो रिजल्टलाई चाहिँ मान्नुपर्छ। मैले यो रिजल्टलाई मान्नुपर्छ भनेको कारण के हो भन्दाखेरि 8औं कि 9औंमा चाहिँ जिल्ला सभापति म इलेक्ट भएँ। हाम्रो यो अग्रज दाइहरूले चाहिँ मान्ने भने यो कसरी सभापति हुनसक्छ? मेरो लाइफ त खालि त्यत्तिकै छ, के हो के हो। तर मैले भने यतिका वर्ष भइसक्यो म चाहिँ अरू जस्तो चाहिँ के हो भन्दाखेरि दाग ममा त छैन नि त। मैले भने मेरो अरू केही इन्ट्रेस्ट छैन है। पार्टीलाई संस्थागत गरौँ, डेमोक्रेसी जोगाउँ र चाहिँ संस्थागत गरेर आउने दिनमा चाहिँ नेपाललाई चाहिँ सम्पन्न राष्ट्र बनाउनुको लागि हामी चाहिँ अगाडि बढौँ भन्ने मात्रै इन्ट्रेस्ट हो। त्यसमा चाहिँ तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिँदै र चाहिँ सौहार्द्र वातावरणमा चाहिँ तपाईँहरूको यो अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ दिन्छु। हस्, धन्यवाद। जय नेपाल। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता प्रकाशमान 10वटा नगरपालिका आज 11वटा स्थानीय तहमा आज चाहिँ अधिवेशनका क्रममा उद्घाटन कार्यक्रमहरू भइरहेको छन् र यो उद्घाटन कार्यक्रम सकिनासाथ हाम्रा यो निर्वाचनका अधिवेशनका प्रक्रियाहरू सुरु हुन्छ। मलाई जहाँसम्म लाग्छ आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, अग्रजहरू यहाँ बस्नुभएको छ, यो सिङ्गो सङ्गठनलाई हिजोदेखि चलायमान गरेर यो सङ्गठनको एउटा संरचना निर्माणदेखि लिएर सङ्गठनलाई सुसङ्गठित गरेर एउटा संस्थागत गर्ने कुराहरूमा निरन्तरता लागिरहनुभएका आदरणीय नेताहरू यहाँ हुनुहुन्छ। म उहाँहरूसँग आग्रह गर्न चाहन्छु आज यो 11वटै तहमा पनि एउटा सर्वसम्मतसँग एउटा पार्टीको एउटा सङ्गठन एउटा निर्माण गर्नको लागि सबैको भूमिका रहनेछ र यहाँ सम्पूर्ण कुराहरू एकबद्धता भएर यो काठमाडौँको धरोहर, यो काठमाडौँको काङ्ग्रेसको सङ्गठनको धरोहर, यसलाई चाहिँ भोलिका दिनलाई एउटा सुनिश्चितता दिनलाई, मार्ग प्रशस्त गर्नलाई एउटा संस्थागत रूपमा अगाडि गएर सम्पूर्णको नेतृत्व
स्थापित गर्नका लागि एउटा सहज रूपको मार्ग चाहिँ प्रशस्त गर्यो भन्ने किसिमको एउटा सन्देश दिनका लागि पनि हिजो हामी सङ्गठनमा जसरी विचलन आयो त्यो सङ्गठनको विचलनबाट हामीले सम्पूर्ण कुरा गुमाउनु परेको यो तीनै तहका निर्वाचनमा हामी बिचका कटुता हामी बिचको एकता कायम गर्न नसक्नाले सङ्गठनको सबल छँदै पनि सङ्गठनभित्र योग्य व्यक्तिहरू सङ्गठन गर्दा छँदै यत्र अनुहार गरेका नेताहरू हाम्रो नेतृत्वमा छँदै गर्दाखेरि पनि हामीले त्यो उपलब्धि हासिल गर्न सकेनौँ। त्यो केका कारणले भने यो अधिवेशनका 13औं महाधिवेशनमा गएर एउटा झिना झपटी हुँदा हामीले त्यो सम्पूर्ण कुराकोलाई सहज रूपले ग्रहण गर्न नसकेर एउटा सङ्गठनभित्रको निर्माणलाई एउटा सबल तरिकाले चाहिँ छलफल गर्न नसक्नालाई तेरो र मेरो भन्ने किसिमको काहीँ रह्यो कि भन्ने किसिमले गर्दाखेरि त्यो परिस्थिति सिर्जना गरेको हो कि भन्ने मैले बुझेको छु र यो सङ्गठनको बुझाइ पनि त्यो हो कि जस्तो मलाई लागेको छ। आज यो 14औं महाधिवेशनको क्रममा यो सुरुवातदेखि नै मैले तपाईँहरू सबैलाई भनेको थिएँ कुनै पनि युनिटमा मैले क्रियाशील सदस्यको लागि एउटा पनि युनिटलाई एउटालाई क्रियाशील सदस्य दिनुहोस् भनेर मैले कसैलाई सिफारिस गरिनँ, कसैलाई पनि निकाल्नुहोस् पनि भनिनँ। र आज 138वटा मेरो सिङ्गो जिल्ला कार्य समितिले 138वटा युनिटहरूमा निर्वाचनमा र यो अधिवेशनको प्रक्रिया सुरु गर्दा कुनै पनि व्यक्तिलाई त्यहाँबाट जाँदाखेरि हटाउने काम गरियोस् र कुनै पनि व्यक्तिलाई राख्ने काम गरियोस् भनेर सिङ्गो जिल्ला कमिटीले त्यो कहीँ पनि आग्रह र पूर्वाग्रह गरेन। तपाईँहरूलाई मैले भन्ने गरेको छु, मैले जहाँ पनि गरेको छु यो 46 सालभन्दा अगाडि लाग्नुहुने पार्टीमा चाहिँ अनवरत रूपमा सङ्घर्ष नगरे तापनि हिजो त्यो अप्ठ्यारो त्यो असहज परिस्थितिमा जसले काङ्ग्रेसी हुनुभन्दा सर्वस्व हराउनुहुन्थ्यो, जसले काङ्ग्रेसीको एउटा झन्डा बोक्दा उसले आजीवन कारावासका सजाय भोग्नु पर्थ्यो, जसले मृत्युसम्म वर्ण गर्नु परेको अवस्थामा त्यो अवस्थामा जो सडकमा निक्लिएर म काङ्ग्रेसको 4 तारा झन्डेर म काङ्ग्रेसमा प्रजातन्त्रको लागि लड्छु भनेर निक्लेको व्यक्तिहरू कहीँ पनि विस्थापित नहुन्। त्यो भयो भने यो सिङ्गो सङ्गठनलाई त्यो असह्य हुनेछ र जसले मलाई एउटा भूमिका निर्वाह गर्नलाई मलाई भूमिका निर्वाह गर्ने नेताले उहाँले सधैँ यो सन्देश मलाई दिएको छ। त्यसकारण म सिङ्गो पार्टीभित्रका नेता नेतृत्वहरूलाई स्थापित गर्ने काममा विस्थापित गर्ने काममा नलाग्नुहोस् भनेर मैले सम्पूर्णलाई आग्रह गरेका थिएँ। आज त्यही अनुरूपले हिजो 13औं महाधिवेशनमा के हो 12औं महाधिवेशन के हो म जान्न, आज 14औं महाधिवेशनको सङ्घारमा आइपुग्दाखेरि कहीँ पनि मैले दिँदा सङ्गठनमा अनवरत रूपमा लाग्नुहुने निरन्तरता दिइरहनुहुने अग्रज व्यक्तिहरू विस्थापित भएर बस्नु अवस्था मैले कहीँ भेट्टाएको छैन। त्यसका लागि पनि विशेष गरी म सिङ्गो महानगर समितिमा यो प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय मित्रहरू, नेतृत्वमा बस्नुहुने आदरणीय नेताहरू, मेरो सम्मानित नेताहरूप्रति म सिङ्गो सङ्गठनको तर्फबाट मेरो तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज पुनः म यो महानगरकोदेखि लिएर 10वटा नगरका अधिवेशनका क्रममा हामी गएका छौँ। अधिवेशनका क्रममा जाँदा अघि नै मैले भने यो सिङ्गो काठमाडौँ जिल्लाको पहिचान, यो काठमाडौँ जिल्लाको पहिचान भन्नाले यहाँ काहीँ केही किसिमका चाहिँ अलिकता आफूलाई चाहिँ विचलन त भन्दिनँ म, आफूलाई कतातिर जाँदाखेरि सहज पर्छ भन्ने किसिमले बोलिन्छ। हामीले आदरणीय धरोहर जसले गर्दा आज यो स्वतन्त्रताका सम्पूर्ण प्राप्ति गरेर आफ्ना जीवनका अनवरत रूपमा सङ्घर्ष गरेर एउटा आफ्ना गाथा जसले निर्माण गरेको, जसले त्याग गरेको आज आदरणीय सर्वोच्च नेता गणेशमान सिंह सर्वोच्च कमान्डर शिखर पुरुषका नाम लिँदाखेरि एउटा लिगेसी र एउटा भन्नुहुन्छ। आज त्यसको एउटा मान मर्दन हुने काम चाहिँ मैले कतै सुन्नमा पनि आएको लागेको छु। मलाई कतै अप्ठ्यारो असजिलो लाग्छ। आज मैले उदाहरण यो कार्यक्रममा मैले बोलिरहँदाखेरि मलाई दुःख पनि लाग्छ। आज हामीले हाम्रो इतिहासलाई, हाम्रो गर्व गर्ने कुराहरूलाई, हाम्रा पहिचानलाई जो किसिमले चाहिँ हामीलाई चाहिँ हिजोको यो हामी पारिवारिक एउटा सन्तति भएर एउटा स्वतन्त्रताका लागि एउटा प्रजातन्त्रका लागि अनवरत सङ्घर्ष गरेको यो यत्रो ऐतिहासिक पृष्ठभूमिलाई हामीले कतै बिर्सिँदै जाँदा फेरि हिजोकै 12औं 13औं महाधिवेशनलाई लक्षित गरेको त्यो अवस्थामा फेरि कुनै हामी पुग्नु त होइनौँ। त्यसका लागि म सोच दिनलाई तपाईँहरू सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु। आज विशेष गरी उहाँलाई हामीले शिरमा राखेर उहाँको स्मरण गर्दै जाँदा, उहाँलाई मनन गर्दै, उहाँका जीवन कालखण्डलाई मनन गर्दै जाँदा यहाँ आदरणीय ध्यानदायी पनि हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य पनि हुनुभएको छ, यो समग्र आदरणीय नेताहरू सम्पूर्ण हुनुहुन्छ। उहाँहरूका जीवनका गरेका घटनाक्रमहरूलाई लिँदा हामीलाई कतै कम्पन हुन्छ। हामीलाई त्यो किसिमको आवाज मात्रै गर्दा पनि हामीलाई त्यो सोच्न पनि परिकल्पना गर्ने गाह्रो अप्ठ्यारो पर्ने किसिमको परिस्थिति सिर्जना आउँछ। आज जीवनमा त्यत्र गरेका मान्छेहरूलाई कसैबाट आश्रित, कसैबाट एउटा चाहिँ एउटा पुर्खौली भन्ने किसिमका शब्द चयन पनि गर्दा हामीबाट त्यस्तो नहोस् भन्नका लागि त्यो विनम्रतापूर्वक सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र विशेष गरी म आज यो काठमाडौँका सम्पूर्ण काङ्ग्रेसी जनहरू अहिले मैले भने आज यो अधिवेशनका क्रममा, यो उद्घाटन क्रममा आज अहिले मेरो उद्घोष गराउने मित्र सचिवजीले पनि
पुगिसक्नुभयो। सङ्गठन निर्माणका क्रममा गएर विविध कारणले गर्दा हिजो 10,000 12,000 क्रियाशीलले एउटा मतदान गरेर चाहिँ जानुपर्ने परिस्थिति थियो। आज त्यसलाई साङ्ग्रेर पार्टीले एउटा त्यसलाई स्पष्टता दिएर एउटा नेतृत्व तहबाट महानगरलाई र नगरपालिकालाई नेतृत्व चयन गर्नुपर्ने एउटा सङ्ख्यामा एउटा घटेर आज चाहिँ एउटा यो महानगरपालिकाले नै आज नेतृत्व पाउने, यो 13औँ आज नेतृत्व पाउने सो अवसर छ। त्यो सो अवसरलाई सहज रूपमा एउटा संस्थागत रूपमा एउटा सम्पूर्ण कुराले एउटा भित्री आत्मादेखि त्यो सम्पूर्ण कुराहरूको यो सङ्गठनको हितलाई बुझेर त्यो नेतृत्व कायम गर्दै आज नेतृत्व स्थापित गर्नमा तपाईँहरूलाई आउनु भएको छ। त्यसका सफलताका लागि तपाईँहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। म आफै पनि यो कुरामा शुभकामना म लिन चाहन्छु। किन भन्नुलाई आज सिङ्गो यो काठमाडौँ जिल्लाले एउटा गर्व गर्न लागेको आज एउटा सङ्गठन निर्माण हुँदैछ, जुन सङ्गठनले गर्दा हामी 10वटा निर्वाचन क्षेत्रलाई एउटा प्रभावित एउटा सङ्गठनलाई कुशल सङ्गठन निर्माण गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महानगर समितिको आज निर्माण हुँदैछ। त्यो निर्माणका कुरामा हामी सबै सहभागी हुनेछौँ। त्यो सहभागिताका लागि तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु र आज म विशेष गरी भन्न चाहन्छु, तपाईँहरूले धेरैले बुझ्नु भएको छ, धेरैले सोच्नु भएको छ। यो मभन्दा नि तपाईँहरू सबैलाई थाहा छ। आज काठमाडौँ महानगरपालिकाको अधिवेशनले आज राष्ट्रको रूपमा एउटा सम्बोधन गर्छ, राष्ट्रिय रूपमा एउटा पहिचान दिलाउँछ। आज काठमाडौँ महानगरपालिकाले अधिवेशनका क्रममा नेतृत्व छान्ने र जिम्मेवारी ल्याउने कुरामा कति संस्थागत र कति सद्भाव राखेर गर्यो। यो सम्पूर्ण कुराहरूको एउटा आवाज चाहिँ एउटा सिङ्गो राज्यलाई यो नेपाली काङ्ग्रेसको एउटा इतिहासमा भोलिसम्म एउटा चाहिँ उदाहरणीय रूपमा चाहिँ यो प्रस्तुत होस्। त्यसका लागि सबैको सहभागिता होस्, सबैले समन्वयकारी भूमिका होस्, उचित किसिमको एउटा संस्थागत रूपमा चाहिँ आफ्नो चाहिँ यसमा कार्य होस् भन्ने किसिमको तपाईँहरूलाई म सिङ्गो सङ्गठन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई म चाहिँ त्यो आग्रह गर्न चाहन्छु। अघि नै मैले भने हामीले धेरै स्मरण गर्नुपर्छ, धेरै सम्झना गर्नुपर्छ। आज यो काठमाडौँ भनेको यो काठमाडौँको परिचय यो त्यसै काठमाडौँ बनेको छैन, त्यसै काठमाडौँले के गर्छ काङ्ग्रेसले भन्ने परिचय भएको छैन। हिजो मैले भने त्यस्ता सर्वोच्च शिखरको जन्मभूमि हो, त्यस्तो सर्वोच्च शिखरको कर्मभूमि हो। उहाँबाट चाहिँ सुरुवात भएको एउटा सङ्गठन निर्माणका कुरा हो। यसले गर्दा यो काठमाडौँले यसले ठुलो महत्त्व राख्ने भएको हुनाले मैले आज तपाईँहरू समक्ष सबैलाई आग्रह चाहन्छु, सबैले संयमित भएर एउटा शालीनतापूर्वक एउटा संस्थागत रूपमा अगाडि बढ्नुहोस् र आदरणीय नेताहरू यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णबाट यो समन्वयकारी भूमिका यो सङ्गठनलाई हिजोका भएका तिक्ततालाई न्यूनीकरण कुरा सकैभर यसलाई सम्पूर्ण कुराको निराकरण नभए यसलाई चाहिँ सकभर न्यूनीकरण गर्ने कुरामा सहयोग होस्, समन्वयकारी भूमिका होस्। त्यसका लागि म आग्रह गर्दै आज पुनः यहाँ उपस्थित हुनुभएका आदरणीय मित्रहरू, आदरणीय मेरा प्रमुख अतिथि, आदरणीय नेताहरू सम्पूर्णलाई स्वागत गर्दै यो सफलताको शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल। काठमाडौँ महानगरपालिकाको निर्वाचन, काठमाडौँ महानगर समिति सशक्त रूपमा बलियो भएको खण्डमा तपाईँ हामीले आशा अपेक्षा गरेको जस्तो काठमाडौँ महानगरपालिका बन्छ र काठमाडौँ महानगरपालिका बनाउन सक्छ भन्ने हामी विद्यार्थी, हामी युवाको बुझाइ हो। तसर्थ अब बन्ने महानगर समितिले सशक्त रूपमा काठमाडौँभित्र रहेका सबै वडाका सबै काङ्ग्रेसजन जो काङ्ग्रेसमा बसेर दुःख गरेर सङ्गठन गरेर लागेका ती अग्रज साथीभाइ सबैजनाको भावनालाई समेटेर काठमाडौँ महानगर काङ्ग्रेस सशक्त रूपमा अगाडि लानेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। यो काठमाडौँ वीर गणेशमान सिंहको भूमि, हामीले देशको 75 जिल्लालाई सन्देश दिनुपर्ने हाम्रो दायित्व भएको कारणले गर्दा काठमाडौँको महानगर सर्वसम्मत रूपमा काठमाडौँको महानगर बन्यो भन्ने सन्देश दिन पाएदेखि सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो हुन्थ्यो भन्ने नेपाल विद्यार्थी सङ्घ केन्द्र समितिको बुझाइ हो। र काठमाडौँको काङ्ग्रेस बन्ने यो महानगरले सशक्त रूपले अब हुने काठमाडौँ महानगरपालिकाको निर्वाचनमा सबैवटा यहाँ निर्वाचनका प्रत्याशी काठमाडौँका मेयर राजुराज दाई भन्दै गरियो। अब अर्को कार्यक्रममा काठमाडौँका मेयर, काठमाडौँका उपमेयर, काठमाडौँका सबै वडाका निर्वाचित वडाध्यक्षहरू
यो कार्यक्रममा अब काङ्ग्रेसका कार्यक्रममा आसन गरिएको हेर्न पाइयोस्, देख्न पाइयोस् र त्यो बनाउन, त्यो देख्न, त्यो हेर्न नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति र नेपाल विद्यार्थी सङ्घको काठमाडौँ जिल्ला समितिले सबै गर्ने तपाईँको बिचमा बाचा गर्दै अब भन्ने नगर समितिले सशक्त रूपमा अगाडि काङ्ग्रेसलाई लानेछ, बलियो बनाउनेछ र यो वीर गणेश मान सिंहको भूमिलाई, यो पवित्र भूमिलाई सशक्त रूपमा काङ्ग्रेसलाई अगाडि लान सक्छ र यो सबैभन्दा ठुलो टेवा काठमाडौँ जिल्लालाई यो महानगर समिति बन्छ भन्ने कुरामा आशावादी हुँदै तपाईँको माझबाट बिदा हुन्छ। हस्, धन्यवाद। जय नेपाल। दरिलो र बलियो हुन सक्छ, किनभने म स्वयं काठमाडौँ महानगरपालिकाको उपप्रमुख भएको नाताले तपाईँहरूले देखि नै राख्नु भएको छ, हामी यहाँभित्र आफ्नो प्रतिस्पर्धा हुन्छ, हुनु पनि पर्छ। लोकतन्त्रमा भनेको प्रतिस्पर्धा हुन्छ, गर्नु पनि पर्छ। हार जित आफ्नो ठाउँमा छ, हार्यो भनेर जीवनै सब सिद्धियो भनेर चाहिँ सोच्ने होइन। किन त भन्दाखेरि हामी पनि यस्तो चिजबाट पार गर्दै यहाँसम्म पुग्न सफल भएको हो। नेताहरूले हामीलाई पनि अगाडि सारेको, हामीले धेरै वर्ष पार गरेर कति आँखाबाट आँसु झरे, कति हाँसो आयो, त्यो पार गर्दै गर्दै यो ठाउँसम्म पुगेको हो। यो सिक्नु अत्यन्त आवश्यकता छ। त्यसैले अहिले आउने युवा जमातहरू चाहिँ चाँडै नै यो ठाउँ पाइहालौँ भन्ने चाहिँ सोच चाहिँ राख्नु पनि पर्छ, युवालाई पनि अगाडि बढाउनु पर्छ। तर हाम्रो अग्रजलाई चाहिँ मान्यता गर्दै, मूल्य मान्यता गर्दै अगाडि बढुन् भन्ने चाहिँ मैले चाहिँ आफूले विचार गरेको छु र त्यसै कारणले ढिलो होला, ठाउँमा अवश्य पनि पुग्छ। निरन्तर म यो बिन्दुमा पुग्न सक्छु भन्ने चाहिँ हामीले अठोट गऱ्यो भने पक्कै पनि त्यो बिन्दुमा पुग्न सकिन्छ। आज यहाँ लोकतन्त्रको लागि लड्ने हाम्रा युवा जमातहरू यहाँ छन्, जेल नेल खाएकाहरू पनि छन्, त्यसै त्यो ठाउँमा पुगेको होइन। हेर्नुहोस्, म पनि त्यो ठाउँमा त्यसै पुगेको होइन। जेल नेल खाएँ, पिटाइ खाएँ। तपाईँले भन्नु पर्दाखेरि महानगरपालिकाको अहिले तपाईँहरू उपमेयर भएर जिताउनु भएको छ, कुनै नेपाली कङ्ग्रेसलाई शिर निहुराउने काम मैले गरेको छैन। नेपाली कङ्ग्रेसलाई अझ उच्च ठाउँमा पुर्याउने किसिमले मैले काम गरेको छु। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, महानगरपालिका भनेको यस्तो चिज हो। त्यसकारण अबको यो आफ्नो प्रतिस्पर्धाभित्र हार जित आफ्नो ठाउँमा हुन्छ, भोलि फेरि उहाँलाई समेटेर हामी अगाडि बढ्नु नै पर्छ। त्यसैले अबको स्थानीय चुनावमा मैले जहिले पनि नेताहरूले भन्ने गरेका छु, जरा भनेको स्थानीय सरकार हो। यो जरालाई मजबुत बनाउनु पर्छ, अनि मात्र हामीले सङ्घ प्रदेशलाई मजबुत बनाउन सकिन्छ। जरा कमजोर भयो भने सङ्घ प्रदेशलाई मजबुत गराउन सकिँदैन। त्यसैले यो जरालाई चाहिँ मैले भन्ने गरेको छु, अब पकेटबाट होइन, जनतासँग भिजेका हाम्रा जति पनि छन् उहाँहरूलाई टिकट दिनुहोस्, या इकाइ सभापतिले नपायो भने कोसँग पाइन्छ उहाँहरूलाई दिनुपर्छ, अनि मात्र हामी जरा चाहिँ बलियो पारेर हामी अगाडि बढाउन सकिन्छ। त्यसैले अहिले यो महानगरपालिकामा जुन अहिले अधिवेशन हुँदैछ त्यसलाई हामीले मजबुत बनाउन, हाम्रो आफ्नो भित्र आन्तरिक कति लडाइँ हुन्छ, त्यो लडाइँलाई एक ठाउँमा राखेर यो हाम्रो एउटा बानी नेपाली कङ्ग्रेसको कस्तो छ भन्दाखेरि 365 दिनमा 364 दिन चाहिँ नेपाली कङ्ग्रेस हुन्छ। त्यो 65 दिन चाहिँ के हुन्छ थाहा छैन। त्यो दिन चाहिँ नबनिनु हुन चाहिँ म आग्रह गर्न चाहन्छु। त्यसकारण म तपाईँहरूलाई एकदमै विनम्र अनुरोध गर्दै अहिले जुन इकाइदेखि प्रतिनिधि भएर तपाईँहरू आउनुभएको छ यसको लागि चाहिँ म फेरि एकचोटि शुभकामना भने धेरै बोल्नुभन्दा अब हामी अधिवेशनको सङ्घारमा हुँदाखेरि यहाँबाट पार गरेर भर्खर एउटा पार गरेर आएँ, फेरि क्षेत्र पार गर्नु छ, फेरि जिल्ला पार गर्नु छ, अनि केन्द्र पार गर्नु छ। हामी यसरी जानेछ। अब हामीले खोज्ने भनेको मैले एउटा कुरा म यहाँ भन्नै पर्छ। हेर्नुहोस्, हामी अघि हाम्रा जिल्ला सभापति सबुजीले भन्नुभयो, हामी यो भूमि भनेको सर्वमान्य नेता गणेश मान सिंहको भूमि हो। उहाँले यदि 2007 सालदेखि लिएर ऊ बेलादेखि 2003 सालदेखि उहाँले अनवरत रूपमा नेपाली कङ्ग्रेसलाई योगदान नदिएको भए आज तपाईँ हामी पनि यो ठाउँमा पुग्नेवाला थिएन। हामीलाई गर्व छ, हामी काठमाडौँवासीलाई गर्व छ, हाम्रा पनि नेता चाहिँ इमान्दार नेता हाम्रो हातमा र हामीलाई आशीर्वाद दिएर जानुभएको छ। उहाँको सुपुत्र प्रकाश मान दाइलाई अब हामीले अगाडि सार्नै पर्छ। अब जहिले पनि नेपाली कङ्ग्रेस, किन त भन्दाखेरि जहिले पनि हामी काठमाडौँ महानगरपालिका मात्र होइन, काठमाडौँले हरेक आन्दोलनलाई फेस गरेको छ। हेर्नुहोस्, म आफैले पनि पेटाल स्यालसँग आन्दोलन एकदम 62-63को आन्दोलनलाई फेस गरेर हामी अगाडि बढ्यौँ। त्यसकारण अब हामीले चाहिँ नेतृत्व हामीले यस्तो छान्नुपर्छ कि इमान्दार नेतृत्व, कहिले सरकारमा बस्दाखेरि कुनै
दाग नभएको अब हामीले इमान्दार नेतृत्व अर्को चाहिँ पार्टीलाई हाँकेर जान सक्ने अब हामीले नेता छान्नुपर्ने आवश्यकता तपाईँ हाम्रो काँधमा आइपुगेको छ। त्यसकारण हामीले अब सोच्नुपर्ने बाध्यता अब हामीले बनाइसकेका छ। काङ्ग्रेस रहेन हामी रहन्छ, काङ्ग्रेस रहेन भने तपाईँ हामी पनि रहँदैन। त्यसैले यसलाई सोच्नुपर्ने बाध्यताहरू धेरै छ। त्यसकारण मैले धेरै बोल्नुभन्दा म तपाईँहरूलाई फेरि शुभकामना दिन यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। यो कोठे सभा पनि होइन, यो सभा भनेको त्यो संस्थाको प्रतिनिधिमूलक संस्था हो। नेपाली काङ्ग्रेसको विधानको कारणले गर्दाखेरि यो नगर हाँक्ने बुथ प्रतिनिधि मात्र भएर हामी आएका छैनौँ। मैले देखिरहेका छु यहाँका प्रत्येक नगर प्रतिनिधिहरू आवश्यकता पर्यो परिस्थिति र समयले साथ दियो भनेदेखि वडा मात्र होइन, नगर मात्र होइन, भोलि देश हाँक्छु भनेर कम्मर कसेर आएका प्रतिनिधिहरूको सभा हो। त्यसैले आजको यो सभा काठमाडौँ महानगरको अधिवेशन मात्र काठमाडौँ जनताहरूले हेरिरहेको छैन। समग्र राष्ट्रले काठमाडौँ महानगरको महाअधिवेशनले राष्ट्रको लागि कस्तो नेतृत्व दिन्छ त्यो हेरिरहेको छ। त्यसैले तपाईँहरूले हाम्रो नेता चुन्दाखेरि त्यसको र उसको कुरा नसुनिकन आफ्नो विवेकले ठानेर नगरको नेतृत्व लिने होइन, राष्ट्रको नेतृत्व लिन सक्ने त्यो नेतालाई चयन गर्न सक्यो भनेदेखि यो नगर अधिवेशन भएको त्यो बेला सफलता हुन्छ। धेरै कुराहरू आयो। 33 सालमा बिपी कोइरालाको नेतृत्वमा हतियार बिसाएर राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल प्रत्यागमन भइसकेपछि गणेशमानजीलाई सिंहदरबारको एउटा कालो कोठरीमा जिल्ला न्यायाधीश जनकमान श्रेष्ठको इजलासमा मुद्दा चलाइयो। त्यो बेला यस्तो सभा थिएन। 10-12 जना काङ्ग्रेसहरूको जिल्ला अदालतमा भेला भएको थियो। जनकमान विशेष अदालतको न्यायाधीश समक्ष बयान दिएर गणेशमानजी बाहिर आउन साथै सबलाई सुन्ने गरिकन गणेशमानजीले भन्नुभयो, द अपरेसन वाज सक्सेस बट पेसेन्ट इज नट आउट अफ डेन्जर। अपरेसन त शल्यक्रिया त सफल भयो, तर बिरामी खतरामुक्त भएको छैन है भने जस्तै अहिले पनि हामी काङ्ग्रेसीहरू एमालेको विभाजनको निशुल्कको अन्मेलले गर्दाखेरि हामी सत्तामा जाउँला, काङ्ग्रेस जितौँला भन्ने बडो हर्षोल्लासका साथ आइरहेको छ। तर त्यो नठान्नु होला है। अरू कमजोर भएर आफू बलियो हुनु भनेको बलियो होइन त्यो। त्यसकारण यो नगर अधिवेशनले सङ्गठनलाई चाहिँ डिगो र दरिलो पार्ने बलियो सङ्गठन दिन सक्यो भनेदेखि अनि यो नगर अधिवेशनको चाहिँ सफलता हुन्थ्यो। सायद गगनी र म पनि थिएँ होला। गणेशमान पालिके त्रिभुवन विश्वविद्यालयको सिनेटर थियो। सिनेटमा एउटा शिक्षाविद हो। उसले पोखरामा एउटा कन्या क्याम्पस कन्या क्याम्पस खोलेको गणेशमान पालिके त्यसको प्रमुख थियो। चन्दा माग्न आयो दण्डकालमा माओवादीहरूले गणेशमानले चन्दा दिएन, तिमीलाई किन चन्दा दिने। अनि त्यसको भोलिपल्ट एउटा साना फुर्जा केटाहरू त्यो क्याम्पस जलाउन आयो। गणेशमान पनि जैन थियो, असाध्यै बलियो। अनि ती फुर्जा केटालाई समातेर 2 हातले समातेर फालिएछ। साथीले के भनेछ भने त्यो गणेशमानजी
बेकारमा किन न्यु खोजेको यो भोजाहरूसँग माओवादीसँग अलिकति जलाइन्छ दमकल लाउँछ निभाइहालिन्छु भने हेर्नुहोस् यो क्याम्पस भनेको मेरो रगत पसिनाले चाहिँ जन्माएको क्याम्पस हो। मेरो अगाडि यो क्याम्पस जलाएको मैले हेरिरहनु पर्यो भनेदेखि म बाँचेको के अर्थ रह्यो भने जस्तै म जहाँ पनि भन्थेँ यत्रो सङ्घर्षशील काङ्ग्रेसको उपस्थितिमा पनि अब स्थानीय चुनाव मलाई लाग्छ घर दैलोमा आइसकेको छ। सङ्घीय चुनाव वैशाखमा अर्ली इलेक्सन हुने वैशाखमा भन्ने कुरा आइरहेको छ। यत्रो दरिलो काङ्ग्रेसहरूको उपस्थितिमा पनि अब पनि स्थानीय निर्वाचन प्रदेश सभा सङ्घीय संसदमा हामी हाल्नु पर्यो भनेदेखि यो सभाको उपस्थितिको औचित्य के रह्यो। त्यसकारण यो सभाको सफलता भनेको आजको नेतृत्व छान्नु मात्र होइन, भोलिको भविष्यको नेतृत्वलाई चाहिँ तयार पार्नुको लागि पनि यो अधिवेशन चाहिँ सार्थक रहोस्। मैले 30 सालमा जुल्फिकार अली भुट्टोको न्युज विकमा एउटा इन्टरभ्यू पढेको थिएँ। न्युज विक टाइम्समा भनेको जो पायो त्यसको इन्टरभ्यू आउँदैन। त्यो बेला पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टोको चाहिँ इन्टरभ्यू थियो। इन्टरभ्यूमा सबभन्दा पछि सबै पत्रकारले सोधे जस्तो सोध्ने एउटा चलन छ, त्यसले पनि सोध्यो न्युज विकले, तपाईँको पाकिस्तानी जनतालाई के सन्देश छ भनेर। अनि भुट्टोले एकै सेन्टेन्समा सिद्ध्याइदियो, आई नेभर बिलिभ पिपल विल एभर बी रङ। म कहिल्यै विश्वास गर्दिनँ जनताले गलत निर्णय गर्छ भनेर, त्यतिकैमा सिद्ध्याएँ। त्यसैले हामीले यो अलिकति कटु कुरो सत्य है, हामीले उम्मेदवार प्रस्तुत गर्दाखेरि जनतालाई हेपेर उम्मेदवार प्रस्तुत नगर्नु। सुशील कोइराला सभापति हुँदाखेरि अङ्ग्रेजी साहित्यका अत्यन्तै विशारद अभि सुवेदी भन्ने, जसको विद्यार्थी म पनि हो, मलाई गर्व लाग्छ अभि सुवेदीको विद्यार्थी हुन पाउँदाखेरि। त्यो अभि सुवेदीले एउटा कान्तिपुरमा आर्टिकल लेखेको समानुपातिकको विषयमा, त्यसमा भित्रिनीदेखि लिएर पैसाको दुरुपयोग त्यो जम्मै वर्णन गर्यो। तर एउटा यस्तो वाक्य त्यो आर्टिकलमा चाहिँ समावेश भएको छ, त्यो वाक्य महिलाहरूको अगाडि बोल्नलाई भन्नलाई अप्ठ्यारो लाग्छ। त्यसैले जनता भनेको आगो जस्तो हो, आगोलाई सँगै राख्यो भनेदेखि उसले राप दिन्छ, ताप दिन्छ। त्यो आगोलाई छोयो भनेदेखि उसले पोल्छ, आगोसँग खेल्यो भनेदेखि उसलाई डराइदिन्छ। त्यसैले मलाई हाम्रै जिल्लाको सचिव प्यारे शङ्कर मल्लले एउटा वनको कार्यक्रममा यस्तै भाषण गर्दाखेरि उसले बोलेको थियो। म जहाँ पनि शङ्कर मल्लको उदाहरण दिन्थेँ। यो के भन्थ्यो भने नेता भनेको उदाहरणीय हुनुपर्छ, अनुकरणीय हुनुपर्छ, अनि मात्र त्यो नेता हुनुहुन्छ, अनुसरणीय हुन लाग्छ। प्रस्तुतिकरण मात्र चाहिँ नेता हुने होइन। त्यसैले नेता र जनता भनेको वन र बाघ जतिकै चाहिँ सम्बन्ध रहन्छ। जति घना जङ्गल भयो, वन भयो, त्यति बाघको सुरक्षा रहन्छ। जति नेता दरिलो भयो त्यतिकै चाहिँ जनताको सुरक्षा रहन्छ। जति जनता सक्षम भयो, बाघ भएपछि वनको रक्षा हुन्छ भने जस्तै वन भएपछि बाघको पनि सुरक्षा हुन्छ। नेता दरिलो भनेदेखि जनता सुरक्षित हुन्छ। जनता जान्ने बुझ्ने भयो भनेदेखि राम्रो नेताको चाहिँ छनौट हुन्छ। त्यसैले मेरो आग्रह छ
मैले यो कुनै बनावटी कुरा भएको होइन, देशको वास्तविक कुरा गरेको। जुन देशको नेताहरू ठेकेदारको घरमा बसेर राजनीति गर्छ, जुन देशका स्वास्नीहरू कमिसन एजेन्ट र दलालीहरूको चाहिँ घरमा चाकरी गर्न जान्छन्, तिनीहरूको इसारामा नेताका स्वास्नीले काम गर्छ भनेदेखि त्यसले देशको उँभो लाग्दैन। त्यसकारण अहिले हामीले चाहिँ चुन्ने नेता भनेको, नगरको भनेको, जिल्लाको, राष्ट्रको नेता भनेको आहा कस्तो राम्रो नेता चुन्यो भन्ने त्यो भानअनुसार जनताले, कार्यकर्ताले नेता चुन्नु सक्यो भनेदेखि त्यो पार्टी चाहिँ दलीय हुन्छ। होइन, त्यस्तै पार्टीको चुनिएको पनि कस्तो चुनिएको पनि ठेक्कार, उम्मेदवार भएको पनि ठेक्कार गऱ्यो भनेदेखि त्यो मजा आउँदैन। र अन्तमा यस्तै विद्वानहरूको चाहिँ नि सभा भएको थियो। त्यो सभामा एउटा विद्वानले अर्को विद्वानलाई सोधेछ, ज्योतिले के देखिँदैन? सबले भनेछ ज्योतिले नदेख्ने के छ, सबै देख्छ भनेपछि त्यो विद्वानलाई चाहिँ नि यो प्रश्नको उत्तर चाहिँ चित्त बुझेन। होइन, ज्योतिले एउटा चिज देखिँदैन, जहाँ ज्योति प्रवेश हुन्छ, प्रकाश जहाँ पुग्छ त्यहाँ अन्धकार हट्छ है। त्यसैले अस्तमा सद्गमे तमसमा ज्योतिर्गमे मृत्युमा अमृतगम भनेको। त्यसकारण अन्तमा म नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाश मानजीले आज यो नगरसभाको उद्घाटन दियो प्रज्वलित गरेर चाहिँ गर्दैछ र उहाँले गरेको प्रज्वलितको दिएको ज्योतिले यो राष्ट्रको प्रजातन्त्र झलमल्ल भएको देख्न पाओस्, यही शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल। दोस्रो अधिवेशन सकिन साथै, दोस्रो अदालतबाट निस्कन साथै हाम्रो नेता रामचन्द्र पौडेल, प्रकाशमान, गगनजीहरू सबै गएर शेरबाजीलाई प्रधानमन्त्री हुनु पर्यो भनेर, शेरबाजी पनि फुक्क भएर बसेको थियो, प्रधानमन्त्री हुनु पर्यो भनेर निर्देशन दिन जाने उहाँहरू नै हो। अनि पछि र सबै नेताहरू भित्र मनमा यो केपी ओली पनि शेरबहादुर प्रधान, अब तेस्रो पार्टी भएको संसदमा तेस्रो पार्टी भएको पनि कहीँ संसदको नेतृत्व लिन सक्छ, तर देखाइदियो। यही भएको हुनाले हामी हरेक अध्यायमा हामीले काङ्ग्रेसले नै गर्नुपर्ने मजबुरी भएको हुनाले यो अधिवेशनबाट जसरी शेरबहादुरलाई प्रधानमन्त्री बनाए जस्तै र अहिले यो अधिवेशन सुचारू रूपमा सफलता होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।